अलिकता सर म्याडमहरूले गाह्रो चाहिँ गाह्रो मानिदिनु भएको देखिन्छ होइन सर पार्वती म्याम यो लिङ्कमा आउनु चाहिँ एनिवे केही छैन युज टु भइहाल्छ पछि पनि फेरि जुमहरू यताउति जे चलाइरह हो यो नयाँ भएर हो साथीहरूलाई 1-2 दिनलाई परिचयबाट सुरु गर्नु पर्छ जस्तो मलाई लाग्दैन त्यसैले म स्लाइड सेयर गर्ने अनुमति माग्छु रेकर्ड चाहिँ अनुमति बिना नै गरि नै हाले है हस् धन्यवाद सर म्यामहरूले मेरो स्लाइडलाई देख्नु भएको छ देखिन्छ के ब्याकग्राउन्ड म भन्छु म यही टपिक्स लिएर किन आएँ भन्ने कुराको लागि चाहिँ र हाम्रो टपिक्सलाई पनि अलिकता हाइलाइट गर्दै इन्टरेक्टिभ म्याथ टिचिङ लर्निङ युजिङ सिमुलेसन टुल्स भनेर सर म्यामहरूले मसँग 3वटा कुरा सोध्न सक्नुहुन्छ वा हामी चाहिँ ब्रेन स्टर्मिङ गर्न सक्छौँ सर म्याम सबै म्युट बस्दिनु होला म यही टपिक्सकै बेलामै म डिस्कसन पनि मेरो परिचय पनि अगाडि बढाउँछु नै हामीले 3वटा कुरालाई हाइलाइट गर्छौँ एउटा मैले लेखेँ आइसिटी के हो भन्ने कुरालाई अर्को चाहिँ हामीले लेखिरहेछौँ सिमुलेसन टुल्स भनेर देख्नु भएको छ टपिक्समा र अर्को चाहिँ सिमुलेसन टुलमा हामी PHET फेट र अर्को चाहिँ मेडियालाई लिन्छौँ यो चाहिँ सर म्यामहरूले मेडिया र फेटलाई अगाडि एक्सप्लोर गर्नुभएको थियो कि थिएन अनम्युट गरेर वा त एस नो च्याट बक्समा राख्न सक्नुहुन्छ है यसैको सेरोफेरोमा रहेर हामी चाहिँ आजको डिस्कसन गर्छौँ तर डिस्कसन चाहिँ मोस्टली इन्टरेक्टिभ बनाउन मैले कोसिस गरिरहेको छु त्यसैले मेरो प्रेजेन्टेसनको बेला हजुरहरूलाई आफ्नो मनमा लागेको क्वेसनहरू सोध्न वा जिज्ञासा राख्न कति पनि पछि नपर्नु होला एकदम इन्टरेक्टिभ वेबाट हामी चाहिँ हाम्रो डिस्कसनलाई अगाडि बढाउने छौँ पक्कै पनि हामी ब्याकग्राउन्डबाट अगाडि बढ्ने नै छौँ ओके त्यसैले मलाई च्याट बक्समा केही कुरा आइसकेको छ भन्ने अपेक्षा गरेको छु मेडिया र फेट योभन्दा अगाडि सुन्नुभएको थियो कि थिएन वा म्याथ टिचिङसँग लिएर कस्ता खालका सफ्टवेयर वा टुल्स अर एप्स मैले यो वर्ड भन्दा यो वर्डमा नि कन्फ्युजन भयो भने म्याम यो भनेको के हो भन्न सक्नुहुन्छ है यो यस केही आयो अलिअलि सुनेको हो त्यही लेख्न सक्नुहुन्छ ठिक छ अब म मेरो ब्याकग्राउन्ड भन्छु म यही टपिक्स लिएर किन आएँ बेला बेला हाम्रो प्रेजेन्टेसनमा टपिक्सहरू पनि चेन्ज भइरहेको छ हजुरहरूसँग यही टपिक्स लिएर किन आइरहेको छु भन्ने कुरा एड गर्छु है मैले चाहिँ मेरो कालिका स्थानको टिचिङ पछि काठमाडौँ विश्वविद्यालयमा आएर पिएचडी गर्ने सिलसिलामा वा एमफिल र पिएचडी गर्ने सिलसिलामा म्याथ प्लस कम्प्युटर प्रोग्रामिङसँग रिलेटेड मेरो पिएचडी सम्मको वर्क हो जहाँ चाहिँ मैले म्याथ र कम्प्युटरसँगै लगेको छु 10 वर्षकै दौरानमा मैले म्याथ र कम्प्युटर म्याथमेटिकल सफ्टवेयरलाई सँगै दौडाएको छु मतलब मेरो पिएचडी वर्क पनि त्यहीसँग रिलेटेड छ वा सिमुलेसनसँग रिलेटेड छ वा मोडलिङसँग रिलेटेड छ र मैले अहिले अन्डरग्रेड वा हाम्रो एमफिल पिएचडी प्रोग्रामहरू पनि छ र यसमा मैले म्याथको सफ्टवेयर म्याटल्याब पाइथन र सेज म्याथ भन्ने 3टा सफ्टवेयर चाहिँ म्याथ विथ सफ्टवेयर क्लासरुममा पनि पढाइराखेको छु है सर म्याम सो मसँग भएको अनुभवहरू मैले जे डेलिभर गरिरहेको छु त्योभन्दा बाहेकको कुराहरू पनि तपाईँहरूले मसँग सोध्न सक्नुहुन्छ जिज्ञासा राख्न सक्नुहुन्छ भोलिको क्लासमा चाहिँ म म्याथको सफ्टवेयर स्कुलको लागि बेस्ट 2वटा सफ्टवेयर मध्ये एउटा सफ्टवेयर एक्सप्लोर गर्ने कोसिस गर्छु तर त्यो मैले यहाँ पढाएको होइन हाम्रो स्कुलको लागि बेस्ट हुने सो हजुरहरूलाई मैले फेरि पनि दोहोऱ्याएँ किन त आइसिटी के हो सिमुलेसन टुल के हो फेट र मेडिया के हो भन्ने कुरामै हामी अघि बढ्छौँ किन त हामी चाहिँ अहिले भर्चुअल क्लासरुममा छौँ मलाई लाग्छ भर्चुअल क्लासरुम हाम्रो बाध्यता हो
बट आइसिटी क्लासरुममा एक्सप्लोर गर्नु चाहिँ आजको आवश्यकता हो है सर म्याम। म यही भन्छु, धेरै कुरा मेरो भ्यूसँग रिलेटेड कुरा नै राख्छु। हजुरलाई मेरो भ्यू हजुर सर म्यामहरूलाई चाहिँ ओके गर्नुपर्छ भन्ने नि छैन, आफ्ना कुराहरू पनि राख्न सक्नुहुन्छ। म्याथमेटिक्स टिचिङ आइसिटी मात्रबाट पोसिबल छ वा डिफ्रेन्ट एक्टिभिटिज वा मेथडहरू चाहिँ फलो गर्नुपर्छ, त्यो पनि हामी बिचको तर्कको विषय हो। डिफ्रेन्ट मेथडहरूमध्ये आइसिटी अ टाइप्स अफ हो, बट आइसिटीले हाम्रो चाहिँ ग्लोबल्ली वा हाम्रो 21st सेन्चुरीमा हरेक विद्यार्थी चाहिँ फोसी भन्छ, क्रिटिकल्ली थिङ्किङ गर्न सक्ने, कोलाबोरेटिभ वर्कहरू गर्न सक्ने, कम्युनिकेट गर्न सक्ने हुनुपर्छ भन्ने कुराहरूलाई ध्यान दिन्छ। क्रिएटिभिटी सृजनात्मक सिपको विकास गर्नुपर्छ भन्ने कुरालाई पनि 21st सेन्चुरीको स्किलभित्र पर्छ। यस्ता स्किलहरूलाई इन्हान्स गर्ने हो भने हाम्रो विद्यार्थीहरू ग्लोबल्ली इक्विप हुने हो भने वा ग्लोबल्ली नै एकै खालको शिक्षा चाहिँ हामी चाहिँ दिन चाहन्छौँ वा दिनुपर्छ भन्छौँ भने आइसिटी नै वान अफ द बेस्ट प्लेटफर्म हो वा आइसिटीबाट चाहिँ नै हामी दिन सक्छौँ। सो आइसिटी पनि अ टाइप्स अफ पेडागोजीकै रूपमा हामीले लिनुपर्छ, क्लासरुममा चाहिँ लैजानु नै पर्छ। म्याथ टिचिङमा हामीले सबै नसके पनि कुनै एउटा राम्रो सफ्टवेयर वा टुल्स भन्छौँ वा एप्सलाई हामीले प्रयोग गर्न पर्छ सानो क्लासदेखि भन्ने मेरो सल्लाह र सजेसन पनि रहन्छ सर म्यामहरू। फेरि पनि हामीले बिसाइड आइसिटी वा यो सिमुलेसन टुललाई कक्षा कोठामा हामीले भर्चुअल्ली पनि लान सक्छौँ, फिजिकल्ली पनि लान सक्छौँ। म्युट गरिदिनु होला, मेरो आवाज राम्ररी सुनिराख्नु भएको छ? ओके, भर्चुअल्ली हामी छौँ भने अझै यसको एसेन्सियलिटी बढी नै देखिने भयो। सो अब हामी अगाडि बढ्छौँ। एउटा चाइनिज प्रवर्ब्सबाट म चाहिँ अघि बढ्छु। टेल मी एन्ड आई विल फरगेट इट। धेरै हामीले सुनेको, विद्यार्थी भाइ बहिनीहरूलाई भन्ने गरेको र हामीले मनन गरेको पनि। सो मी एन्ड आई विल रिमेम्बर, इन्भल्भ मी एन्ड आई विल अन्डरस्ट्यान्ड, इट विल बी फर एभर जस्तो हामी यो पाउँछौँ, लाइफ लङ जस्तो हामी पाउँछौँ वा त हामी गरेर नै सिक्छौँ, इन्भल्भ भएर नै सिक्छौँ भन्ने कुरालाई आइसिटीले जोड दिन्छ। अर्को कन्टेन्ट पनि वाइ आइसिटी भन्ने कुरालाई म अलिकता लगेर आइसिटीको डेफिनेसनमा तपाईँलाई नै सोध्न चाहन्छु। वेब अफ टेक्नोलोजी अहिले चाहिँ हाम्रो धेरै रिसर्चहरूले नि देखाएको छ, हाम्रो विद्यार्थी भाइ बहिनी वा सानो किड्सहरू वा त हाम्रो इलिमेन्ट्री लेभलको विद्यार्थीहरू सबै आफ्नो नलेज चाहिँ ह्यान्ड्समा, फिङ्गरमै होस् भन्ने, उनीहरूसँग स्मार्टफोन वा हुन्छ भोलिका दिनमा पनि र अहिले नै त्यो ट्रेन्ड आइसकेको छ र वेब अफ टेक्नोलोजीको रूप छ हाम्रो। त्यसैले हामीले क्लासरुममा अबको पछिका भाइ बहिनीहरूलाई चाहिँ एकदम 21st सेन्चुरीको स्किल चाहिँ इन्हान्स गर्ने गरी नै सिकाउनु पर्ने, क्लासरुमलाई इन्टरेक्टिभ बनाउनु पर्ने बाध्यता हामीसँग छ। त्यसैले टिचरले कसरी पढाउने, द वे द टिचर टिच र विद्यार्थीले कसरी सिक्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पक्षका रूपमा रहन्छन् टिचिङ र लर्निङमा। लाइफ लङ लर्नरको लागि म्याथमेटिक्सलाई हेर्ने हो भने त हामीले युनिभर्सिटी लेभलसम्म हेर्दा म्याथमेटिक्स पढ्ने विद्यार्थीहरूको रेसियो नै घटेको छ। फ्युचरमा केही सर्टेन टाइम पछि त हाम्रो म्याथमेटिक्स पढेको म्यान पावर पाउन नि गाह्रो छ। यसको समस्या चाहिँ हाम्रो स्कुल लेभलमै म्याथमेटिक्स चाहिँ मोटिभेट भएर विद्यार्थीहरूले पढेनन्, हायर लेभलसम्म जाने इन्ट्रेस्ट गरेनन् भन्ने रिसर्चको एउटा पार्ट पनि देखिएको छ। त्यसैले हामीले स्कुलबाट नै म्याथमेटिक्सलाई कसरी लाइफ लङ वा जीवन उपयोगी बनाएर लैजाने वा दैनिक जीवनसँग जोडेर लैजाने, त्यो कुरा चाहिँ हामीलाई च्यालेन्जको रूपमा हामी टिचर्सहरूको अगाडि आएको छ। सो वास्तवमै टिचरले पढाउने तरिका र विद्यार्थीले सिक्ने तरिका दुवै चेन्ज गर्नुपर्ने अहिलेको माग चाहिँ रहेको छ। सर म्यामहरूले नि आफ्नो तर्कहरू राख्न सक्नुहुन्छ, म यसै भन्छु। र आजको हाम्रो टक्समा चाहिँ हामी इन्टरेक्टिभ एक्टिभिटिज इन म्याथ टिचिङ भनेर डिफ्रेन्ट एक्टिभिटिजहरूलाई जस्ट सो मात्र गर्छौँ, बट
सिमुलेसन टुल्समा फेट र इडुमिडियललाई हामी एक्सप्लोरिङ गर्छौँ। क्लासरुम टिचिङमा यो टुल्सलाई लिएर कसरी लेसनहरू डिजाइन गर्न सकिन्छ त भन्ने कुरा हामी हेर्छौँ। बट मैले आजको डिस्कसनमा म्याथमेटिक्स के हो भन्ने कुरालाई हाइलाइट गरेको। आइसिटी नै वान अफ द बेस्ट र अल इन अल एक्टिभिटिज वा पेडागोजी चाहिँ होइन है सर म्याम, हामी त्यही कुरा भन्छौँ। म्याथ इज नट ओन्ली अबाउट नम्बर, इक्वेसन एन्ड अल्गोरिदम, वी नो, but it is about understanding. Mathematics is not just about solving textbook problem, but applying those concepts to real life situation. Okay, दैनिक जीवनसँग म्याथमेटिक्स जोड्न यदि हामीले सकियो भनेदेखि पक्कै पनि हाम्रो विद्यार्थीहरू म्याथ प्रति रमाउनेछन्, म्याथमेटिक्स पढ्नेछन् हायर लेभलसम्म, वा त म्याथको उपयोगिता हामी भेट्न सक्छौँ। अगाडि बढे अब हामी टिचिङ म्याथमेटिक्समा हामीसँग भेराइड एप्रोचहरू छ। हामीले डिफ्रेन्ट एप्रोचहरू फलो गर्न सक्यौँ भने पक्कै पनि हाम्रो विद्यार्थीहरूलाई म्याथप्रति आकर्षित गर्न सक्छौँ, म्याथमेटिक्सको उपयोगिता देखाउन सक्छौँ। म्याथलाई एउटा बोरिङ सब्जेक्ट भनेर हामी बुझ्ने पनि चलन छ, एउटा हार्ड सब्जेक्ट भनेर बुझ्ने चलन, त्यो चाहिँ बिलिभ भन्छु म। हामी म्याथमेटिक्स टिचरले चाहिँ मैले धेरै जसो देखेको म्याथमेटिक्स त्यति गाह्रो सब्जेक्ट भनेर लिइँदैन। सो हामीले इलेमेन्ट्री ग्रेडदेखि नै अब कसरी म्याथलाई पढाउने र विद्यार्थीले कसरी सिक्ने भन्ने कुरामा चाहिँ हामी ध्यान दिनुपर्छ। मैले एउटा जिसको रूपमा चाहिँ वी फोकस हाउ टु लर्न रादर देन वाट टु लर्न। ओके, हाउ टु लर्न भन्ने कुरालाई हामीले फोकस गर्छौँ भने वाट आर द वे, हामी कुन कुन वे, कुन कुन टेक्नोलोजी, कुन कुन स्ट्राटेजीबाट पर्फेक्टली सिकाउन सक्छौँ भन्ने कुरा खोज्न सक्छौँ। हामीसँग अहिले गुगलै हाम्रो लागि चाहिँ टिचर छ। सो मैले आजको क्लासमा हजुरहरूलाई एक्सप्लोर गराउन मात्र खोजेको हो, आफै इन्टर गर्न सक्नुहुन्छ त्यहाँ, वा मोटिभेट गर्न खोजेको। कतिपय कुराहरू तपाईँहरूले नै सुरु गरिसक्नु भएको छ, समय 1.5 घन्टाको भएको कारण धेरै मैले विचारहरू चाहिँ क्वेसनरबाट लिन सकिरहेको छैन। तर पनि अब म यहाँ जान्छु आइसिटी के हो भन्ने कुरामा हाम्रो बुझाइ के छ भन्दा पनि हामी सबैलाई थाहा छ आइसिटी के हो भनेर। वेयर वी आर नाउ, दिस इज द बेस्ट एक्जाम्पल अफ आइसिटी हामी भन्न सक्छौँ। अरू थुप्रै कुराहरू छ, तर तपाईँहरू कसैले क्लासरुममा कस्ता खालका म्याथमेटिक्ससँग रिलेटेड आइसिटी वा त ओभरअल जेनरल सब्जेक्टमा आइसिटीलाई कसरी के कुराबाट हेरिराख्नु भएको छ, 1-2 जना सर म्यामहरूले आफ्नो विचार चाहिँ अनम्युट गरेर राखिदिनु होला नि, म हजुरकै वालमा फर्कन्छु है। ओके सर म्याम अनम्युट गरेर राखिदिन सक्नुहुन्छ। आइसिटी के हो मैले क्वेसन सोधेँ। हामीले चाहिँ एउटा एपबाट पढाउन सुरु गरेका छौँ अहिले। एपको नाम विष्णु? एपको नाम भनेको यो उस अहिले स्कुलकै श्री कालिका हिमालय सेकेन्डरी स्कुल भन्ने एप छ। हजुर त्यो चाहिँ वेद गुरुबाट चाहिँ वेद गुरु भनौँ, त्यो वेद गुरुबाट। हजुर हजुर, एप्स भित्र चाहिँ म्याथमेटिक्स एप्स हो होइन, त्यो ओभरअल सबै विषय त्यसलाई लिङ्क जुमसँग गराएर जुमबाट लिङ्क चाहिँ विद्यार्थीहरू त्यो एपभित्र आउँछन्, त्यसको लिङ्क चाहिँ उसमा छ, जुममा छ। ओके ओके, अरू सर म्याम आफ्नो स्कुलको अनुभवहरू राख्न सक्नुहुन्छ? हजुर नमस्कार म्याम। नमस्कार हजुर। मैले चाहिँ केही दिन अगाडि, महिना अगाडिदेखि चाहिँ यो कुलेब्स र सिक्ने थलोबाट चाहिँ विद्यार्थीहरूलाई अलिअलि साधारण रूपमा सिकाउन गइरहेको गर्दै भएकोमा त्यतिमा पनि कति चाहिँ गाह्रो नै हुँदो रहेछ म्याम, किनभने उहाँहरूसँग अलिकति यो आइसिटीको लागि पनि ध्यान पनि नहुने, गीतहरू यस्तोहरू गराइदियो भने चाहिँ अलिक ध्यान दिने त्यस्तो पनि हुँदो रहेछ। अनि कुनै कतिपय बच्चासँग चाहिँ ल्यापटप नभएको कारणले पनि अलिकति चाहिँ गाह्रो छ म्याम हाम्रो हिमाली क्षेत्रमा चाहिँ। ओके म्यामले राम्रो कुरा गर्नुभयो। त्यो भनेको चाहिँ हजुरले कुल्याब्स अनि त्यसपछि ई पाठशाला, पुस्तकालय अनि सिकाइ चौतारी यिनीहरू चाहिँ कुल्याब्स चाहिँ फ्री छैन होला, यिनीहरू सरकारले नै हाम्रो स्कुल करिकुलम बेस बनाएर राखिदिएको सबै भिडियो अडियो सबै लेक्चरहरू दिएको क्लास सबै ग्रेडको 1 to 10 को कन्टेन्टहरू पाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ हामी लर्निङ पोर्टल भन्छौँ जहाँबाट हामी डिजिटल लाइब्रेरीको रूपमा हजुर म्याम युज गर्न सक्छौँ म्याम। राम्रो कुरा म्याम, ठिक छ।
म अलिकता भिडियो अफ गरिदिएँ, हजुरको म्युट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच म्याम। अब अगाडि बढौँ, हामीसँग समय अलिक कम भएको कारण। हस् हस् म्याम। ओके, अब आइसिटीलाई म डिस्कसन गर्दिनँ, हामीले पेडागोजिकल टुल्सकै रूपमा हेर्न सक्छौँ र सर्टली म भन्छु हाम्रो चाहिँ इलेक्ट्रोनिक डिभाइसेससँग सम्बन्धित सम्पूर्ण रिसोर्सेसहरू, इलेक्ट्रोनिक टिचिङ लर्निङसँग सम्बन्धित सम्पूर्ण इलेक्ट्रोनिक डिभाइसेस र टिचिङ लर्निङ रिसोर्सेसहरूलाई हामी आइसिटीको रूपमा लिन सक्छौँ। बट इलेक्ट्रोनिक डिभाइसेससँग रिलेटेड यसलाई हाइलाइट गर्नु होला, जसले हामी मोबाइललाई लिन सक्यौँ। सर्टली भनेको है, हजुरहरू फ्यामिलियर हुनुहुन्छ, ओके, क्यालकुलेटरलाई लिन सक्नुहुन्छ, हजुरले हेरिराख्नु भएको कुल्याब्सलाई पनि लिन सक्नुहुन्छ, सिकाइ चौतारीलाई लिन सक्नुहुन्छ। आजको उद्देश्य चाहिँ सिमुलेसन टुल हो, म त्यो पनि के हो भनेर म भन्छु। ओके, जहाँ चाहिँ हामी कम्युनिकेसन गर्न, अहिले मैले यो डकुमेन्ट क्रिएट गरिरहेको छु, यो नि मैले डकुमेन्ट चाहिँ एउटा सफ्टवेयरबाट बनाएको हो। सफ्टवेयर नै म अलि चलाउन रमाउँछु। ल्याटेक भन्ने, यो चाहिँ वर्डमा वा पावर पोइन्टमा लेखिराखेको अक्षरहरू हजुरहरूले देखिरहनु भएको छैन, जसलाई हामी डिसिमिनेसन गर्न, स्टोर एन्ड म्यानेज गर्न थुप्रै एङ्गलबाट हेर्न सक्छौँ। जस्तो मैले यहाँ ब्रेन स्ट्रमिङ राखेको छु सर म्याम, भोलिको क्लासमा हामी सफ्टवेयर वा एप्सभित्र छिर्छौँ र त्यहाँ प्र्याक्टिस पनि गर्छौँ। सो अघि नै मैले सोधिसकेँ कस्ता खालका सफ्टवेयर युज गर्नु भएको छ भनेर। म्याथमेटिकल भन्दा हामीले चाहिँ म्याटल्याब, म्याथमेटिका, म्यापल, पाइथन, साइल्याब, यो थुप्रै नामहरू, जियोजेब्रा, यो देख्न सक्नुहुन्छ। त्यो भित्र पनि तपाईँले चाहिँ डिफ्रेन्ट टुल बक्सहरू जस्तो जोमेट्री, अर्थमेटिक, अरू टुल बक्सहरूमा गएर आफ्नो प्याकेजको कामहरू गर्न सक्नुहुन्छ। एप्लेटको रूपमा, एप्सको रूपमा पनि हेर्न सक्नुहुन्छ। सफ्टवेयरकै हामी फर्मकै रूपमा एप्स टुल्स बक्सहरूलाई हेर्न सक्छौँ। यसको डिटेल चाहिँ भोलि जाउँला, तर मैले अहिले नाम लिइराखेको म्याटल्याब, म्याथमेटिका, म्यापल, त्यसपछि पाइथन, साइल्याब, अक्टेभ, यो सफ्टवेयरसँग रिलेटेड हजुरहरूलाई कुनै कुरा म्याथसँग टोटल्ली रिलेटेड हो, सिक्न चाहनुहुन्छ, आफ्नो विद्यार्थीलाई सिकाउन वा हायर स्टडीमा लैजान चाहनुहुन्छ र कुनै जिज्ञासा भयो भने मसँग चाहिँ हजुरहरूले टाइम लिन सक्नुहुन्छ। मैले भोलन्टियरली पनि हेल्प गर्छु। बट मैले भन्दाखेरि हाम्रो म्याथका जुनसुकै टुल्सहरूले नि लर्निङ चाहिँ फन एन्ड इन्जोयमेन्ट ढङ्गबाट एकदम राम्ररी कन्सेप्चुअल लर्निङको लागि चाहिँ हामी चाहिँ छोएरै देखे जस्तो गर्न सक्छौँ। बट कुन कन्टेन्टलाई कसरी कुन वेबाट एक्सप्लोर गर्ने त्यो पनि हाम्रो सृजनशीलतामै डिपेन्ड गर्छ। सर म्याम, मैले यहाँ अलिकता सफ्ट स्किल र हार्ड स्किलको बारे केही कुरा भन्न खोजिरहेको छु। सफ्ट स्किल, हार्ड स्किल भनेको चाहिँ हजुरहरू के बुझ्नुहुन्छ? कसै सर म्यामले अनम्युट गरेर भनिदिनु होला। हजुरतिर नै आएँ है म एकचोटि। सफ्ट स्किल एन्ड हार्ड स्किल सुन्नु भएको छ है कसै सर म्यामले? सफ्ट स्किल एन्ड हार्ड स्किल, हरेक कुरा म सर्टली भन्छु। यु हेभ भेरी सर्ट टाइम। हजुरहरूले बुझिसक्नुभयो। कसैले नबोल्ने हो म बोलौँ? हुन्छ म्याम, हजुरले नै भनिदिनुहोस्। ओके, हामी आफूले बोलेर कुनै पनि कुरा बुझाउन सकिन्छ भने त्यसलाई सफ्ट स्किल भनिन्छ। अनि अब डिभाइस प्रयोग गरेर चाहिँ सिकाउन सकिन्छ भने त्यसलाई चाहिँ हार्ड स्किल भनिन्छ, मेरो विचार। अब हामीले धेरै व्याख्या चाहिँ गर्दैनौँ। हार्ड स्किल भन्दा साथ हामीले सर्टिफिकेट लिने स्किललाई बुझ्छौँ है सर म्याम। अनि सफ्ट स्किल भन्दा साथ हामीले चाहिँ जानेको नलेज, जस्तो एउटा सानो बच्चाले चाहिँ नाप सम्बन्धी ज्ञान जान्यो भने कुनै एउटा वस्तु देखाएर यसको लम्बाइ कति होला भन्यो भने त्यो बच्चाले छिटो छिटो म इन्ची टेपले नाप्छु है भनेर इन्ची टेप लिन जान्छ। इन्ची टेपले नापेरै उसले देखाउँछ भने त्यसलाई हामी सफ्ट स्किल भन्छौँ। जस्तो ब्यालेन्स डाइट, त्यसैले हामीले टिचिङमा सफ्ट स्किल र हार्ड स्किल दुइटैलाई जोड त दिन्छौँ, तर बेसी चाहिँ सफ्ट स्किललाई जोड दिनुपर्छ भन्ने हो, जीवन उपयोगी बनाउनु पर्छ भन्ने। भेरी सर्टली हामीले ब्यालेन्स डाइटको बारेमा हामीले पढ्यौँ।
र त्यसको आइटमहरू पनि थाहा छ र हामी त्यो ब्यालेन्स डाइटको बारेमा बिहेभियरमै चेन्ज गर्छौँ भने द्याट इज आवर सफ्ट स्किल भन्न सक्छौँ। अघि मैले दिएको थिएँ जस्तो अब उसले आफ्नो घर नाप सम्बन्धी अरू कामहरू नापेर इन्ची टेपले नापेर वा तौलेर हामी यो कुरा थाहा पाउँछौँ भनेर उसले त्यो पनि गरेर देखाउन सक्छ भने त्यो चाहिँ एक खालको सफ्ट स्किल हो, जहाँ चाहिँ हामी स्किललाई नलेज, स्किल र एटिट्युड यो तीनवटा पार्टबाट हेर्न सक्छौँ। हामीले बुझेको छौँ नि नलेज जान्नको लागि, सिक्नको लागि, गर्नको लागि, बाँच्नको लागि भनेर भन्छौँ। यो पार्टहरू सबैलाई समेट्यो भने हामी सफ्ट स्किलको रूपमा लिन सक्छौँ। उसले व्यक्त गर्न सक्यो। अघि मैले भनेको एक्जाम्पललाई हार्ड स्किल हामीले सर्टिफिकेटसँग रिलेटेड मात्र भने भेरी सर्टली। अब हामी सबै कुरा त गऱ्यौँ, म सिमुलेसन टुल भनेको के हो भनेर जान्छु। आइसिटी आफैमा भेग छ, कतिपय कुरा मैले भन्दा तपाईँको नलेजसँग ठ्याक्क म्याच नहुन सक्छ, मलाई डाइभर्ट गरेर जुनसुकै क्वेसन सोध्न सक्नुहुन्छ। अघि मैले फर्स्टमा के भनेको थिएँ, आइसिटी प्रयोग गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पढाउनु चाहिँ आजको आवश्यकता हो, 21st सेन्चुरीको माग हो। फोसीलाई मैले हाइलाइट गरेर क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ, कम्युनिकेसन र कोलाबोरेटिभ यति गर्न सक्ने चाहिँ हामी भयौँ, हाम्रो विद्यार्थी भाइ बहिनी भयो भने द्याट इज पर्फेक्ट भनेर मानिन्छ। ओके, सो हामीले आइसिटी हाम्रो आवश्यकता हो, भर्चुअल क्लास हाम्रो बाध्यता हो भनेर अगाडि मैले त्यही स्टेटमेन्टलाई हाइलाइट गर्दै वेयर टु गो फ्रम हियर, हामी कहाँ जाने त? हामीसँग टेक्नोलोजी हुनै पर्छ। लाइक हामीसँग ग्याजेटहरू नभएर ल्यापटप, डेस्कटप, राम्रो ग्याजेटहरू नभएर नि हामीलाई प्रब्लम परेको थियो। त्यस्तै करिकुलममा नि मेन्डेटोरी राख्नुपर्ने देखिन्छ। तपाईँको करिकुलमसँग नि म अपडेट छु। प्रोजेक्ट बेस्ड लर्निङ अरू प्रोजेक्टहरू बनाउने बेला मैले आफूले पनि त्यो प्रेजेन्टेसनमा हेरिरहेको थिएँ, त्यहाँ पनि हामीलाई चाहिँ करिकुलममा आइसिटी चाहिन्छ है भनेर अहिले चाहिँ राखिसकेको हामी पाउँछौँ। र हामीले डु सम मोडल प्र्याक्टिस गर्नै पर्छ। हामीले यस्तै ट्रेनिङ थ्रु हुन्छ वा हजुर आफै नै गुगल सर्च इन्जिनबाट अहिले चाहिँ टिचरै गुगल हुन्छ, एक्सप्लोर गरेर नयाँ नयाँ कुरा वा सोधेर बुझेर पनि हामीले चाहिँ प्र्याक्टिस गर्नै पर्छ। र के कुरा चाहिँ भुल्नुहुन्न भने हामी चाहिँ कहाँ जाने, के गर्न सक्छौँ त्यो चाहिँ अहिले गर्नु नै पर्छ। बट यति हुँदाहुँदै पनि हामीले पेडागोजी, कन्टेन्ट नलेज र टेक्नोलोजीलाई सँगै प्यारललले हिँडाउन सक्यौँ भने मात्र आइसिटीलाई मात्रै लगेर नि भएन, कन्टेन्ट नलेजलाई मात्र लगेर भएन, कन्टेन्ट नलेज लान नि गुड पेडागोजी चाहियो। तिनटै कुरालाई प्यारलली लैजान सक्नुपर्छ भन्ने मेरो चाहिँ तर्क छ। कतिपय भ्यू मेरो हुन सक्ला, कतिपय तपाईँले मलाई चाहिँ डिबेट गर्न पनि सक्नुहुन्छ है, मैले आफ्नो कुरा मात्र राख्दिनँ। अब हामी जान्छौँ बिफोर र आफ्टर कोभिडमा हाम्रो कन्टेन्टमा हामी जान ढिला पनि भइसकेको छ। अब तपाईँले नै यो डिस्कसन गराउन सकिने थियो, तर म सरर भन्छु हामी कोभिडभन्दा पहिला चाहिँ हामी ट्रेनिङ नै गर्नु पर्यो भने अफलाइन मोडमा थियौँ, अहिले हामी अनलाइन मोडमा छौँ। कोभिडले आफै हाम्रो विद्यार्थी भाइ बहिनीहरूको भविष्य चाहिँ अन्धकार बनाएको छ। त्यसको रेस्पोन्सिबल पर्सन हामी टिचरै हौँ। हामीलाई चाहिँ धेरै रेस्पोन्सिबिलिटी छ। झन्डै 9 मिलियन विद्यार्थीहरू चाहिँ अहिले अनसर्टेनिटीको घेराभित्र वा त एउटा वर्स एकाडेमिक एजुकेसनतिर धकेलिराखेको पाइन्छ। पक्कै अघि मैले भने जस्तै फिजिकलको अल्टरनेटिभ त भर्चुअल हुनै सक्दैन। र पहिला चाहिँ मोस्टली इन्स्ट्रक्टर लिड हुन्थ्यो, अहिले चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई भन्न पनि थाल्यौँ यो साइट हेर है, यो युट्युब हेर है, यो भिडियो हेर है, यो लिङ्क हेर है, यहाँ यस्तो छ भनेर। अघि म्यामले कुल्याप्स हेर्छु, सिकाइ चौतारी हेर्छु, यी पाठशाला, यो गभर्मेन्टले फ्री सबै कन्टेन्टलाई डिजिटलाइज गरिदिएछ। इभ्यालुएसनदेखि अब्जेक्टिभदेखि कन्टेन्टदेखि सबै डिजिटलाइज छ, तपाईँले हेर्नुपर्ने हुन्छ। ओके, त्यो कुराहरू अहिले चाहिँ हामी विद्यार्थी लर्नरलाई नै आफै घरमा पढ भनेर हामी पठाउन नि सक्छौँ। अहिले बिफोर कोभिड चाहिँ हामी रिसोर्सेसहरू अनलाइनमा हेर्दा नि कतिपय फ्री थिएन, तर कतिपय चाहिँ फ्री थिए। अहिले चाहिँ हाम्रो चाहिँ धेरै रिसोर्सेस चाहिँ कोभिडलाई मध्यनजर गरेर रिसोर्स डेभलपरहरूले नै फ्री दिदिएको छ। त्यसैले तपाईँ धेरै कुराहरू फ्री पनि पाउन सक्नुहुन्छ पहिला भन्दा पनि। र पहिला चाहिँ इन्डिभिजुअल लर्निङ टाइपको थियो, अहिले कोलाबोरेटिभ लर्निङ छ। कोलाबोरेटिभ आई मिन हामीले डिजिटल कन्टेन्टहरू पढ्यो भने नि कोलाबोरेटिभ टाइपको डिस्कसन हुन्छ। त्यस्तै हाम्रो विद्यार्थी भाइ बहिनी हामी चाहिँ एउटै लिङ्क वा जुममा वा त एउटा एप्स, अघि विष्णुले भने जस्तै एप्समा जम्मा भएर हामी डिस्कसन पनि
फोरमहरू पनि बढाइराखेको पाउँछौँ। माइट बी पहिला डाइनामिक प्रोसेस थिएन, अहिले हामी चाहिँ डाइनामिकल्ली थिङ्किङ गर्न लागिरहेछौँ आफ्टर कोभिड। सिमुलेसन टुल्स भने के होला म्यामले भन्नु नै भएको छैन, यही कुरा गरिराख्नुभयो, नभन्नु होला, म पुगिहाल्छु। ओके, अब माथि टपिक्समै हामीले इन्टरेक्टिभ डिफ्रेन्ट म्याथमेटिकल टुलहरूमध्ये हामीले सिमुलेसन टुललाई आज चाहिँ हाइलाइट गर्छौँ। फेरि मैले चाहिँ पहिलाको बिफोर कोभिड र आफ्टर कोभिडको हाम्रो टिचिङ एक्टिभिटिजहरूलाई यहाँ राखिराखेको छु। सर म्यामहरू हेर्नुहोला, हामीले टिचिङ मेटेरियलहरू जे हामी उपलब्ध छन् त्यो टिचिङ मेटेरियलहरू हेर्ने गर्थ्यौँ। पहिला पनि हामी गेम्स, म्युजिक, प्रोजेक्ट, फिल्ड ट्रिप, क्विज, ग्रुप डिस्कसन, ब्रेन स्ट्रमिङ, अरू थुप्रै हजुरहरूले एड गर्न सक्नुहुन्छ, त्यस्ता खालका टिचिङ एक्टिभिटिजहरू गराउँथ्यौँ। अहिले हामी चाहिँ इन्टरेक्टिभ वाइट बोर्डहरू, ओपन बोर्डहरू, लर्निङ पोर्टल, अघि म्यामले भन्नुको कुल्याब्स, ई पाठशाला, सिकाइ चौतारी, यो लर्निङ पोर्टल डिजिटल लाइब्रेरीको रूपमा लिन सक्नुहुन्छ। अहिले गभर्मेन्टले पनि हामीलाई प्रोभाइड गरेको छ। त्यस्तै भोलिको क्लासमा हामी सफ्टवेयर एप्सहरूतिर जान्छौँ, आज सिमुलेसन टुलमा जान्छौँ। यहाँ म भन्छु सिमुलेसन टुल के हो। अडियो भिडियो युट्युब मेटेरियल, सिडिसीले पनि तपाईँलाई युट्युब भिडियोहरू राखिदिएको छ। क्विज टुल्सहरू, भर्चुअल्ली नै हामी फिल्ड गराउन सक्छौँ, भर्चुअल फिल्डहरू नि छ, यहाँ बसेर तपाईँ थुप्रै ठाउँमा घुम्न सक्नुहुन्छ। ओके, अब म सिमुलेसन टुलमा अलिकति जान्छु। सिमुलेसन टुल्स के हो भनेर, गणितीय एप्लिकेसन वा गणितीय सफ्टवेयर, गणितीय टुल्स अर एप्स, गणितीय एप्लिकेसन भने मैले त्यो प्रयोग गरेर वा गणितको प्रोग्राम बनाए, सरी कम्प्युटरको एप्लिकेसन, जसलाई मैले गणितको एप्लिकेसन भनेछु। ओके, कम्प्युटरको एप्लिकेसनबाट, कम्प्युटरको टुल अर सफ्टवेयरबाट प्रोग्राम लेखेर वा कोड डिजाइन गरेर बनाइएको, जसलाई हामी भिजुअलाइज गर्न सक्छौँ। जस्तो तपाईँले अब जस्तो प्लेन उडिराखेकोलाई भिजुअलाइज गर्नु पर्यो भने कम्प्युटरमा हामीले त्यो कम्प्युटर प्रोग्रामिङ मार्फत प्लेन उडेको हामी हेर्छौँ भने त्यसलाई सिमुलेसन टुल भन्छ। बट अरू थुप्रै एक्जाम्पल नै हेर्न छन्। कोभिडको बेला हामी चाहिँ कन्ट्याक्ट ट्रेसिङ नगर्ने वा त भ्याक्सिनेटहरू कसरी रेसियो थप घट हुन्छ भनेर हामीले भिडियो बनाउँछौँ रियलिस्टिक फेनोमेनाको बेसमा, वा ग्राफहरू बनाउँछौँ भने त्यो चाहिँ सिमुलेसन हो। अब हामीले यहाँ हेर्न खोजेको सिमुलेसन टुल फेट र इडुमेडिया भनेको चाहिँ एउटा एक्सपेरिमेन्टल बेस, रिसर्च बेस। ओके, विद्यार्थीले एक्सपेरिमेन्ट गरेर, म्याथलाई पनि एक्सपेरिमेन्ट गरेर ल्याबबाट कसरी हेर्छ। पहिला चाहिँ हाम्रो भिजुअल फिजिकल ल्याब थियो, त्यहाँ मेटेरियलहरू हुन्थ्यो, गएर हेर्ने गर्थ्यो भने अहिले चाहिँ भर्चुअल ल्याबमा हामी इन्टर गर्छौँ र त्यही एक्टिभिटिजहरू गर्छौँ। र त्यो सिमुलेसन टुललाई सिधै, मेरो आजको उद्देश्य चाहिँ सिधै हेर्ने मात्र होइन, कसरी हामीले चाहिँ इन्टरेक्टिभ बनाउन सक्छौँ, लाइक ओपन बोर्ड वा हाम्रो क्लासरुम, गुगल क्लासरुम वा अरूमा लिएर आएर भन्ने पनि उद्देश्य छ। यति भन्दा भन्दै पनि हामीले लर्निङलाई चाहिँ इन्टिग्रेटिङ एप्रोचमा, जस्तो विद्यार्थीले क्लास 1मा सिकिरहेछ को कुरा क्लास 2, 3सँग जोडेर वा एक सब्जेक्ट र अर्को सब्जेक्टसँग जोडेर, दैनिक जीवनसँग जोडेर टिचिङ गर्नुपर्छ भन्ने चाहिँ मेरो तर्क छ। दिगो सिकाइ भनेकै हाम्रो चाहिँ कनेक्टिङ रियल लाइफ नै हो। जस्तो जोड घटाउने किन नसिकाउँ, वा हामीले फ्र्याक्सन नै किन नसिकाउँ, वा त हामीले पेरिमिटर, एरिया, ज्योमेट्रीको कन्सेप्ट नै किन नसिकाउँ, उसको घरमा चाहिँ हामीले घरको विषयवस्तुसँग जोड्न सक्छौँ। जस्तो आई मिन खानेकुरा बनाउने कुराको आइटम वा केक मेकिङको आइटमसँग, वा त बगैँचाहरू वा गार्डनिङसँग, धेरै कुराहरूसँग चाहिँ हामीले म्याथमेटिक्सलाई जोड्न सक्छौँ। घरमा भएको वस्तुहरूसँग, धेरै कुराहरूसँग जोड्न सक्छौँ। मेरो तर्क चाहिँ यसमै छ, हामीले के इन्टिग्रेटिङ गर्न सक्नुपर्छ, प्रोजेक्टलाई वा रियल लाइफसँग कनेक्ट गर्न सक्नुपर्ने र विद्यार्थीले सिकेको कुरालाई कन्टिन्युअस एसेसमेन्ट पनि गर्नुपर्छ भन्ने तर्क राख्छु। यति भन्दा भन्दै हामी फेट भन्ने हाम्रो सिमुलेसन टुलमा पुग्छौँ र डेमो पनि हामी गर्छौँ। तर सर म्यामले यहाँ मैले भनेको कुराहरूमा केही आफ्नो जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। मैले समयलाई ध्यान दिँदै अलिकति छिटो छिटो बोलिरहेको छु। सर म्याम, हामीसँग डिफ्रेन्ट एक्टिभिटिज छन्, तर सर्टेन एक्टिभिटी चाहिँ गणित शिक्षण सिकाइमा विद्यार्थीलाई प्रयोग गर्नु नै पर्छ। त्यहाँ मैले थुप्रै अनलाइन लर्निङको कुराहरू, एक्टिभिटिजहरू राखेको थिएँ। त्यसमा आज हामी डिस्कसन गर्ने चाहिँ सिमुलेसन टुल्स मात्र हो। केही कुराहरू राख्नुहोस् न सर म्याम, म हजुरतिर फर्केँ।
मैले भिडियो अन गरेँ है, केही कुरा राख्न सक्नुहुन्छ योसँग लिएर? फुल स्क्रिनमा गएँ, हजुरहरू भन्न सक्नुहुन्छ? अनम्युट गरिदिनुहोस्। हजुर हेलो हजुर हजुर यो कुरा त करिब अलिअलि बुझेको जस्तो लाग्यो हजुरले भन्नुभयो जस्तै जस म्याथमेटिकल टिचिङको लागि विभिन्न सफ्टवेयर थ्रु चाहिँ टिचिङ गर्ने भन्ने कुरा त एकदम यो कुरा नै लागेर चाहिँ त्यसलाई यसो जनरलाइजेसन गरेर हेर्दाखेरि हाम्रो कन्टेक्समा चाहिँ जस्तै हामीले त्यसरी यो थ्योरी हेर्छौँ नि बिहेभियरल लाइफमा चाहिँ चेन्ज गर्न चाहिँ किनकि ल्याक अफ इन्टरनेट ल्याक अफ डिभाइसको कारणले हो हामी एज अ टिचरको रूपमा चाहिँ एभाइलेबल होला होइन हाम्रो इन्कमले त जेनेरेट भएको इन्कमले त हामीले त सपोर्ट गर्न सक्ला तर त के छ भने इन्टरनेट एक्सेस अलङ विथ इट स्टुडेन्टमासँग एक्सेस छैन डिभाइसको त्यो कारणले गर्दा हामीले थ्योरी मात्रै यो के अरे सैद्धान्तिक कुरामा मात्रै जोड दिइराखेका त छैनौँ जस्तो लागिरहेछ। ओके सर, यो सरको भनाइलाई धन्यवाद। मैले यस्तै क्वेसनको एन्सरको अपेक्षा गरेको थिएँ। ठिक छ, पोसिबल मैले के कुरा चाहिँ आशा गरेको थिएँ भने 1 वर्षको दौरानमा सर म्यामहरूले डिजिटल कन्टेन्ट गभर्मेन्टले बनाइदिएको कन्टेन्ट 1 देखि 10 वा हाम्रो सानो लेभलको त्योभन्दा नि सानो लेभलको सबै कन्टेन्ट डिजिटलाइज गरिसकेको अवस्था छ। युट्युबमा पनि राखिसकेको, डिफ्रेन्ट पोर्टलहरू बनाएर पनि राखिसकेको अवस्था छ। त्यसैले मैले त्यो कन्टेन्टहरू जो हजुरले इजिली विद्यार्थीलाई एक्सेस गर्न सक्नुहुन्छ त्यो चाहिँ आजको ट्रेनिङको विषयवस्तु मैले राखिन, त्यो गरिसक्नु भएको छ भन्ने बुझेको छु। जस्तो सिकाइ चौतारी नै हजुरहरूले मिस गर्नु भएको छ भने गभर्मेन्टको ठुलो लगानी नै मिस गर्नु हो। त्यति बेस्ट हाम्रो इ लर्निङ पोर्टल 1 to 10 वा त्योभन्दा सानोमा पढ्नको लागि अरू छैन। सर म्याम, मैले यो कन्टेन्टको लास्टमा चाहिँ अनि हजुरले भन्नुभयो कसरी एसेस गर्ने, हामीले जानेको कुरालाई अहिले चाहिँ भर्चुअल्ली हामी डेलिभर गराउन खोजिरहेछौँ। कुनै कन्सेप्ट चाहिँ दिनु पर्यो, एडिसनकै कन्सेप्ट दिनु पर्यो, ग्रेटर लेसको कन्सेप्ट दिनु पर्यो। विद्यार्थीलाई त पहिला हामी फिजिकल्ली प्रेजेन्ट भएर दिन्थ्यौँ भने अहिले चाहिँ भिडियो क्लिप्स वा एक्सपेरिमेन्टल द्वारा हामीले देखाउनु परिरहेछ। त्यो कुरा चाहिँ हामीले डिजिटल वा ई सोर्सेसहरूबाट लिन खोजेको हो सर म्याम। भोलिको क्लासमा त हामी क्रिएटै गर्छौँ। मैले बुझेको छु कि यतिको 1 वर्षमा हजुरहरूको डिफ्रेन्ट ट्रेनिङहरू नि भयो गभर्मेन्टहरूको रिसोर्सबाट, सो हजुरहरू एक्सप्लोर भइसक्नु भएको छ भन्ने मेरो चाहिँ बुझाइ थियो है सर म्याम। एक्चुअली म फेरि अब हाम्रो फेट भन्ने सिमुलेसन टुलमा हामी गइहाल्छौँ, के भन्छ पक्कै पनि हजुरहरूको समस्यासँग म पनि नजिक छु। मैले हजुरको समस्या बुझेँ, हामीले एक्सप्लोर गर्छौँ। हामीसँग त बल्ल तल्ल ग्याजेट हुन्छ, विद्यार्थीसँग कसरी हुन्छ भन्ने हजुरको क्वेसन थियो। तर विद्यार्थीलाई चाहिँ हामी कन्टेन्ट डेलिभर गर्ने बेला यो टेक्निकहरू युज गरेर गर्छौँ। अब हामी यहाँ देखाइसकेपछि सर म्यामले बुझ्नुहुन्छ। उनीहरूसँग नभए नि एटलिस्ट हेर्न सक्ने भए, हामीले कन्टेन्ट क्लासरुममा लगेर देखाउन सक्ने भयौँ, यो सेन्सले भनेको सर म्याम। मैले सबैसँग होस् ल यही कुरालाई मैले लिएँ। हाम्रो डेभलप कन्ट्री चाहिँ आइसिटीमा 21st सेन्चुरीमा पुगेको बेला 19th सेन्चुरीमा पुगेको बेला 21st सेन्चुरीमा हामी चाहिँ त्यही लेभलको भन्दा नि कम कुरा हामी गरिरहेछौँ भने चाहिँ वी आर इन ब्याक। वी निड टु चेन्ज वाट वी डु। हामी चाहिँ के गर्न सक्छौँ, अगाडि बढ्नै पर्ने अवस्था छ सर म्याम। अब त जानै पर्छ, गभर्मेन्टसँग बजेटै छुट्याएर भए नि अरू सोर्सेसहरू खोजी गरेर भए पनि जानुपर्ने अवस्था चाहिँ छ। किनकि ग्लोबल्ली नै यस्तो ट्रेन्ड आइसक्यो, सबैले शिक्षा स्वास्थ्यमा चाहिँ इक्वल लेभलको हुनुपर्छ भन्ने नै छ। अब हामी यसरी मुभ भएनौँ भने गाह्रै हुन्छ। हाम्रो तर्फबाट सक्यौँ भने हामीले त्यही वेबाट विद्यार्थीलाई नलेज दिन कोसिस चाहिँ गर्नुपर्छ। सरको कुरालाई मैले कति मेरो बुझाइरह्यो। थ्याङ्क यू सर। म फेरि अर्को मा जान्छु। हाम्रो मैले सर अब फेटमा जाउँ। सबैले फेट डट थोरै भन्छु है। हामीले के भनिसक्यो, सिमुलेसन टुल जसलाई म्याथमेटिक्सलाई एज ए साइन्टिस्टले जस्तै ल्याबमा एक्सपेरिमेन्ट गर्छौँ र सिकाइ गराउँछौँ विद्यार्थीलाई। फ्री छ यो टुल। एउटा चाहिँ फ्री छैन, जो पासवर्ड र आइडी म हजुरहरूलाई प्रोभाइड गर्छु, र कन्टेन्ट चाहिँ इलिमेन्ट्री टु कलेजसम्मको पाउँछौँ। अघि नै भन्यो
कम्प्युटरको एप्लिकेसनबाट भिजुअलाइज गराएको हो। ओके, हाम्रो कुराहरू मैले एक्जाम्पलहरू पनि लिए थिएँ। फ्री इन्टरेक्टिभ डेमोन्स्ट्रेटिभ टुल, म यो कुराहरू रिड गर्दिनँ, सर म्यामहरूले पछि डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। अब म हजुरहरूलाई fed.colorado.edu भन्ने वेबसाइटभित्र लान्छु। त्योभन्दा पहिला म यो कन्टेन्टमा जान्छु, हामीले कस्तो मोडुल बनाउन खोजिरहेछौँ भनेर है। सर म्याम एकैछिन म यो डिस्कसन गर्छु। जस्तो मोडुले प्लान फर एक्टिभिटी अफ ग्रेड 3 म्याथ फ्र्याक्सन टिचिङ भन्ने, जस्तो हामीले फ्र्याक्सन पढाइरहेछौँ भने 1/2 or 1/4 or 1/5, हामी चाहिँ जहिले पनि मैले आइसिटी मात्र मेरो तर्क हुँदैन, विद्यार्थीले सबै एक्टिभिटी मोस्ट अफ मल्टिपल वेबाट हामी चाहिँ उसलाई थिङ्किङ गराउन सक्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। कङ्क्रिट, रिप्रेजेन्टेटिभ र एब्स्ट्र्याक्ट, मूर्त, अर्धमूर्त र हामी के भन्छौँ साङ्केतिकरणको चरण पास गर्नुपर्छ। यो तपाईँको बुकबाट लिएको मैले कन्टेन्ट हो, जहाँ हामीले अब जस्तो फ्र्याक्सनै पढाइरहेछौँ भने विद्यार्थीलाई 1/4 र 1/5मा फरक कुन चाहिँ ठुलो छ कुन चाहिँ सानो छ। सर म्याम कसैले अनम्युट गरेर एन्सर दिनुहोस् त, कसरी सिकाउने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई। यसको मोडुल चाहिँ हामी फेडबाट बनाउला। सर म्याम हजुर, ओके भन्न सक्नुहुन्छ। 1/4 र 1/5लाई नै तपाईँले ग्रेड 3मा सिकाउँदै हुनुहुन्छ फ्र्याक्सनको कुन चाहिँ ठुलो कुन चाहिँ सानो भनेर। तपाईँको सिकाइले अहिले हामी जान्छौँ, डेमोन्स्ट्रेट पनि गर्छौँ, बट के भन्नुहुन्छ सर म्याम, कसैले एन्सर दिनुहोस्। 1/5 चाहिँ ठुलो 1/4 भन्दा, कसरी दिनुहुन्छ? सरी 1/4 चाहिँ ठुलो 1/5 भन्दा मैले चाहिँ त्यो दुईटाको तलको के अरे डिनोमिनेटरको एलसिएम गर्ने अनि अनि त्यसपछि तलमाथि एउटै नम्बरले मल्टिप्लाई, दुईटैको तल डिनोमिनेटर सेम गरेर अनि त्यहाँबाट कुन ठुलो न्युमेरेटरमा जुन ठुलो आउँछ त्यही चाहिँ ठुलो भन्ने गराउनु गइरहेछ। ओके लक्ष्मी, मलाई सुनिरहनु भएको छ है। त्यसो गर्दा त विद्यार्थीले घोक्नै पर्यो त। हजुर त्यस्तो 1/4 मैले लेखेँ र 1/5 लेखेँ। अब नघोकिकन विद्यार्थीले कसरी सिक्छ त। मैले लिए रामको घरमा 4 जना थिए, श्यामको घरमा चाहिँ 5 जना थिए। राम र श्याम दुवैजना स्कुलबाट फर्किँदाखेरि केही खानेकुराको नाम हामी लिदियौँ। के किनेर लगे? एउटा रोटी किनेर लगे, एउटा रोटी नै किनेर लगे भनेर हामीले भन्यौँ। अब भोलिपल्ट राम र श्याम स्कुल फर्क्यो र उनीहरू दुवैजनाले यो रोटी चाहिँ रामको घरमा नि सबैजनाले बराबर खाए, श्यामको घरमा नि सबैजनाले बराबर खाए। टिचरले सोध्नुभयो रामले बढी खायो कि श्यामले बढी खायो? श्यामले बढी खायो। यसमा राम र श्याममा बढी खायो। ओके, रामले बढी खायो। ओके, त्यसो भए रामले बढी। यसबाट हामी भन्न सक्छौँ 1/4 र 1/5मा कुन ठुलो छ। मैले नि भन्न खोजेको सबै कुरालाई रियल लाइफसँग जोडिदिउँ। हाम्रो आजको एक्टिभिटी त्यो भएन, प्रोजेक्ट बेस्ड अर इन्क्वायरी बेस्ड अर एक्टिभिटी बेस्ड भएन, सिमुलेसन टुल्स नै छ। सो म यतातिर जान सकिनँ। हामीले जाने हो भने यसरी नै मूर्त अर्धमूर्त हुँदै हामी चाहिँ साङ्केतिकरण चरण चाहिँ पार गर्नुपर्ने हुन्छ। यतिखेर चाहिँ डिनोमिनेटरमा के हुँदो रहेछ, न्युमेरेटरमा के हुँदो रहेछ एक्टिभिटी चाहिँ तपाईँहरूले गराउनु भयो। स्कुलसँग रिलेटेड भन्दा पनि घरसँग पहिला जोडौँ, त्यसपछि स्कुलसँग जोडौँ, साथीभाइसँग जोडौँ र कम्युनिटीसँग जोडौँ। यसरी जोड्यो भने चाहिँ हामी चाहिँ लाइफ लङ बनाउन सक्छौँ जस्तो लाग्छ। ओके लक्ष्मी, मेरो एन्सर कस्तो लाग्यो? एकदमै ठिक म्याम, हजुरले भन्नुभएको एकदम सही हो। यसै गरी व्यावहारिक जीवनमा जोड्यो भने नै बच्चालाई उपयोगी हुने हो। हामीले चाहिँ अब त्यो व्यावहारिक जीवनमा जोड्नु भन्दा पनि खालि हिसाब मात्र सिकाइरहेकै भएर यो मैले सिमुलेसन टुलको कुरा गर्दा नि हामीले यो 3वटा चरण तपाईँको बुकले भनेको चरण पार गर्नै पर्छ। इन्टिग्रेटेड करिकुलमको कन्सेप्टमा जानै पर्छ, कन्टिन्युअस इभ्यालुएसन गर्नै पर्छ, प्रोजेक्टलाई ध्यान दिनुपर्छ। प्रोजेक्टले दिगो सिकाइमा बेस गर्छ। सानो सानो लेभलमा भए पनि यो कुराहरू म भन्छु नै, हामीले पोसिबल हुने गर्नु पनि भएको छ हजुरहरूले। अब हामी फेडको सिमुलेसन टुलतिर जान्छौँ, जसको लागि म सानो डेमो देखाउँछु। च्याट बक्समा लेखेँ केही कुरा। fed.colorado.edu सबैले आफ्नो URL मा टाइप गर्नु होला, वा म भन्छु पनि है 1 by 1। PHET
डट कोलोराडो COLORADO कोलोराडो डट edu फेट टाइप गरेँ है, हेर्नुहोस् त PHET.colorado.edu भेट्नुभयो च्याट बक्समा सर म्याम? भयो भयो। ओके, अब म देखाउँछु। ओके, सक्नुहोस् है एकैछिन, यो हामी आउट भएछौँ। टाइप गर्नुहोस् आफ्नो URL google.com यो सर्च इन्जिनको URL-मा हजुरले टाइप गर्न सक्नुहुन्छ। ओके, PHET.colorado.edu टाइप गर्नुभयो, हामीसँगै अघि बढ्नु होला। FET.colorado.edu म अघि बढेँ। अब कुन कन्टेन्टमा हामी जान्छौँ, पहिला कन्टेन्टलाई कसरी लिने तपाईसँग रिलेटेड हुन्छ है। अब हामी सिमुलेसन, यो चाहिँ फ्री हो, म्याथ र साइन्स दुवैको लागि हो है। एक्सपेरिमेन्ट हामी गर्छौँ यहाँबाट, फिजिक्स केमिस्ट्री म्याथ सबै यहाँ देख्नुहुन्छ। मैले म्याथलाई क्लिक गरेँ, देखिराख्नु भएको छ, हजुरहरू पनि सँगै जानु होला। म्याथ ओके, अब मैले भनेको एउटा कन्टेन्टमा जाउँ है सर म्याम, इक्वालिटी एक्सप्लोर बेसिस भनेर। हाम्रो चाहिँ फ्र्याक्सनलाई जोड दिएको हौँ, तर केही एक्टिभिटिजहरू गरौँ भनेर। यो इक्वालिटी एक्सप्लोर बेसिस पुग्नुभयो? भएन भने यो हेर्नुहोस्, फेरि हामी दोहोऱ्याउँछौँ। इक्वालिटी एक्सप्लोर बेसिस कसैले एन्सर दिनुहोस् वा मेसेज बक्समा लेख्नुहोस्। FET.colorado.edu टाइप गर्नुहोस् आफ्नो URL-मा। ओके, यस राइट, इक्वालिटी एक्सप्लोर बेसिस सिमुलेसनबाट म्याथमा क्लिक गऱ्यौँ र हामी गयौँ इक्वालिटी एक्सप्लोर बेसिस। यसमा क्लिक गर्दा हजुरहरूले के पाउनुहुन्छ त्यो कुरा म डिस्कसन गर्छु। जस्तो हामीले यो कन्टेन्ट देखिराख्नु भएको छ, यो कन्टेन्टलाई गुगल क्लासरुममा लान पनि सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ, टिचरको लागि आवश्यक भिडियो पनि हेर्न सक्नुहुन्छ। जस्तो गुगल क्लासरुममा लाने हो भने मैले अहिले म ब्याक हुन्छु, गुगल क्लासरुममा लादिनँ। गुगल क्लासरुम कतिले टिचर पढाउँदाखेरि युज गर्नु भएको छ सर म्याम भन्नुहोस् त? गुगल क्लासरुमको बारेमा अवगत हुनुहुन्छ? होइन भने म यो डिस्कसनै गर्दिनँ। ओके, त्यसो भने म यो कन्टेन्टलाई गुगल क्लासरुममा लगेर विद्यार्थीहरू सबैलाई क्लासरुममा पढ्न आऊ है भन्ने सर्टेन कन्टेन्टहरू, रिलेटेड कन्टेन्टहरूलाई म पठाउँछु र तपाईँ जोइन हुन पनि सक्नुहुन्छ। अहिले हामी टाइम पुग्यो भने फेरि ब्याक भएर त्यो प्र्याक्टिस गर्छौँ। अहिले चाहिँ यो नै हेरौँ, हामीले टिचरको भिडियो पनि हेर्न सक्छौँ, डाउनलोड गर्न पनि सक्छौँ। बट म यहाँ क्लिक गरेँ है, यो प्ले स्टोरमा पुग्नु भएको हो नमराज सर? यहाँ पुग्नुभयो? ओके, मैले क्लिक गरेँ। ओके, अब हामी अघि बढ्छौँ। एज ए साइन्टिस्ट वा एक्सपेरिमेन्टबाट हामी म्याथमेटिक्स सिक्छौँ। यो चाहिँ ल्याब हो, बेसिक कुरा चाहिँ यहाँ छ। सानो कक्षाहरूलाई पहिला ध्यान दिउँ, इक्वालिटी एक्सप्लोर बेसिस भनेर। अहिले भर्चुअल क्लास हामी गर्नुपर्ने बाध्यता छ, जुन कुरा यो फिजिकल्ली नै क्लासरुममा लान सक्नुहुन्छ। हजुरहरूको थुप्रै डिभाइसेसहरू थ्रु हामी क्लासरुममा नै देखाउने गरेको छौँ। मैले बेसिकमा क्लिक गर्दै। ओके, सबैजना प्लिज जसले पुग्नु भएको छैन उहाँहरूले हेर्नु होला। पछि म स्क्रिन सेयरबाट फेरि तपाईँहरूलाई एक्सप्लोर गर्न पनि लगाउँछु है। एउटा डेमो हामीले हेरेपछि अरू थुप्रै हामीले आफै एक्सप्लोर गर्न सक्छौँ। जस्तो वानलाई मैले अहिले लिएन, हामी चाहिँ ठोस अर्ध ठोस हुँदै साङ्केतिकरण चरणमा पुग्छौँ भन्ने छौँ। त्यो कुरालाई यहाँ एक्सप्लोर गर्न खोजेको मैले यो लिइदिएँ वा अगाडिकै राख्न सक्नुहुन्थ्यो। हामी इक्वालिटी बारेमा सिकाउँदैछौँ। ओके, हामी ठोस कुराहरूबाट जाँदैछौँ, फेरि इक्वल देख्यौँ, फेरि मैले यो राखिदिएँ। तपाईँले ड्र्याग गरेर लान सक्नुहुन्छ है। हामीले ठिक छ सर म्याम? ओके, अब मैले यो वानलाई क्लिक गरेँ, फेरि हामी वान यहाँ लगेर राखिदियौँ।
यो पनि मैले यहाँ राख्दिएँ। हामी चाहिँ अर्धठोस तपाईँको बुकले भनेको कुरा मैले एक्सप्रेस गरिराखेको, बुकमै म ब्याक भएको 10 वर्ष भयो म बुकसँग नजिक छैन, सर म्याडमहरूलाई भनिसकेँ। यसरी दिँदा हामीले ठोस अघि अब्जेक्टिभहरू मात्र राखेर हामीले हेऱ्यौँ, आफ्नो वे अनुसार हेर्न सक्नुहुन्छ है। फेरि नम्बर र हामी चाहिँ वस्तुसँग जोड्छौँ भने अर्धठोस र टोटली नम्बरसँग हामी जान्छौँ भने चाहिँ साङ्केतिकरणको चरण हुँदो रहेछ। त्यो तीनवटै चरण सिकाइको चरण पार गर्नुपर्छ राम्रोसँग सिक्नको लागि भन्छ। जुन कुरा चाहिँ डिफ्रेन्ट सिमुलेसन टुल एक्सपेरिमेन्टबाट हेरेर गर्ने टुलहरूमध्ये राम्रो टुलहरू नै यहाँ मैले लिएर आएको छु। फेट र इडुमेडिया फ्री छैन, बट यो प्रोजेक्टले हामीलाई पासवर्ड र आइडी दिएको छ, त्यसको बेसमा हजुरहरू छिर्न सक्नुहुन्छ। म समयलाई हेर्दै म अलिकति स्किप गर्छु। एक्सप्लोर कसरी गर्ने भनेर हामीले भनिसकेपछि हजुरहरू एक्सप्लोर हुन सक्नुहुन्छ। केही मेसेज छ भयो के गर्ने भन्ने बोल्नुहोस् त बेस सर, अनम्युट गरेर। बेस सर अनम्युट गरेर बोल्न सक्नुहुन्छ। सर म्याम सबै चुपचाप हुनुहुन्छ। मैले यसलाई सबैलाई हटाइदिएँ इरेजरबाट, यहाँ इरेजर छ, मैले डाउनलोड गरेर नि देखाइन कन्टेन्टहरू। हजुरहरू यो गर्न सकिन्छ, हाम्रो गुगल क्लासरुमभित्र लान सकिन्छ। हामी यही भिजुअली देखाउन सक्छौँ। टिचरको लागि भिडियो क्लिप्सहरू गाइडिङको लागि छ भन्ने कुरा मैले गरेँ। म्याथ र साइन्सको लागि धेरै राम्रो पनि छ। यो कसरी गर्ने भन्ने कुरा एक तपाईहरूले आफै विद्यार्थी भाइ बहिनीलाई एट्र्याक्टिभ, यो हामीले इक्वालिटीको कुरा गर्दा दुवै वस्तु एउटै छ, इक्वालिटी देखाउन सक्नुभयो, अर्को वस्तु लगेर थपिदिन सक्नुभयो। ओके, इक्वालिटी देखिरहेको छैन, अझै देखिएन, हेर्न सक्नुहुन्छ। अब नम्बरबाट नि साङ्केतिकरणको चरणमा आउन सक्नुहुन्छ है, अर्धठोस हुँदै। हामीले यसलाई डिलिट गर्न सक्छौँ यहाँबाट। सर म्याम सुनिरहनु भएको छ? सर म्याम? हजुर सुनिरहेको छु म्याम। ओके, अब कसै सर म्यामले मैले भनेकै ठाउँमा पुग्नु पर्यो है, स्लाइड सेयर गरेर। मैले अरू पनि देखाउँछु, तर हामी समय पछि म फेरि ब्याक हुन्छु। यो कुरा जस्तो एकैछिन है, गुगल क्लासरुम जसले हेरिराख्नु भएको छ त्यसपछि डेमो गर्नु होला, चलाइराख्नु भएको छ। हामी चाहिँ गुगल क्लासरुमभित्र इन्टर गर्न सक्छौँ र मैले यो सेयर गरेँ। अब कुन प्रपोजको लागि दिने हो भने मैले आइसिटी बेस्ड ट्रेनिङलाई लिँदै मेरो क्लासहरू, अरू क्लासहरू पनि यहाँ छन् र चुज एक्सन मैले मेटेरियल क्रिएट गर्ने हो र गो गरेँ। यहाँ गएर बसिसकेको छ। टाइटलमा मैले मेरो विद्यार्थीहरूलाई रिडिङ भनेर राखिदिएँ। केही इन्स्ट्रक्सनहरू नि हजुरहरूले लेख्न सक्नुहुन्छ, बट मैले अहिले केही लेखिनँ र पोस्ट गरिदिएँ। मेरो क्लासरुममा गएर यो बसिसकेको छ। मैले क्लासरुमको पासवर्ड चाहिँ दिदिएँ भने छिर्न सक्नुहुन्छ। कोही सर म्याम आउनुहुन्छ, यो क्लास पासवर्ड चाहिँ म उसमा राखिदिन्छु र यहाँ आएर पढ्न सक्नुहुन्छ, आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। को आउनुभयो, पढ्नुभयो भएन, कुन टाइममा आउनुभयो, त्यो कुरा चाहिँ म यहाँबाट अवलोकन गर्न सक्छु है। हजुर, मैले क्लास कोडलाई च्याट बक्समा राख्ने, तर धेरैले गुगल क्लासरुम युज गर्नुभएको छैन भनेदेखि त्यो मेरो टार्गेटतिर रहेन अहिले। बट गुगल क्लासरुम लगइन गर्नको लागि थोरै कुरा अरू साथीहरू एक्सप्लोर गर्दा गर्दै हामी भन्छौँ। मैले सर्च इन्जिनमा गएर गुगल क्लासरुम राख्दिएँ। गुगल क्लासरुम क्लिक गर्दा साथ हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो क्लासरुमहरू छ। यो प्लसमा जोइन क्लासरुम अर क्रिएट क्लासरुम छ। क्रिएट क्लासरुम गर्न नि सक्नुहुन्छ, जोइन क्लासरुम गर्न नि सक्नुहुन्छ। अहिले हामी यो कुरालाई अहिले हाम्रो कन्टेन्टसँग रिलेट मैले गराइन। सर म्याम बोल्नुहोस् न, केही कुरा छ? फेरि म अर्कोमा जान्छु, फ्र्याक्सन म्याचर भन्ने। हामी कसरी गइरहेको थियौँ? लक्ष्मी म्याम एक्सप्लोर गर्नुहोस् त भिडियो सेयर गरेर। म सेयर अफ गर्छु। मैले जे भनेको छु त्यो गर्दै जानुहोस् है। हस् म्याम। ओके, fedcolorado.edu.in। ओके, fedcolorado.edu बाट अघि बढ्नुहोस् त। हजुर स्क्रिन सेयर चाहिँ गरेको छैन म्याम मैले है। स्क्रिन सेयर गर्नुहोस्।
मैले अफ गरिसकेँ। म यसलाई गरेर पहिला स्क्रिन सेयर बटनमा हुन्छ त्यो एउटा ब्लक भिडियो कल गरेको ब्लक छ नि, हजुर त्यो भन्दा यतापट्टि अनि भिडियो कलैमा फेरि क्लिक गर्नुस् र यसको बटनमा हुन्छ। ए हजुर त्यो भिडियो कल गर्ने भयो ए उता नै हुन्छ हो र म्याम? म फेरि सेयर गर्छु, बट मैले सेयर गरेँ सेयर गर्दा त्यो उसको जस्तै जुमको जस्तै तल हुन्छ कि हजुर हजुर हो त्यहाँ मैले माइक्रोफोन त्यहाँ मैले गरेँ त्यसपछि सेयर गर्ने मानिरहेको छैन क्या त्यो भएर सेयर गर्दाखेरि ऊ हुँदैन के भन्छ चुज वाट टु सेयर भन्छ अनि नमराज सर सेयर गर्नुहोस्। ए हजुर म्याम मैले गरेँ ल। ओके ओके विन्डोमा जानु न। हजुर भयो म्याम? भयो, अब अगाडि बढ्नुहोस्। के हजुर टाइप गर्नुभयो? मैले चाहिँ पिएसइटी फेट त्यो इन्टरेक्टिभ स्टिमुलेसन गर्ने हो म्याम कि हजुर त्यो हजुर गरिसकेँ। अब मैले भनेको ठाउँमा जानुस्, फङ्सन म्याचरमा जानुस्। फङ्सन म्याचर थर्ड कोलनतिर छ। फङ्सन बिल्डर फङ्सन फ्र्याक्सन ओके गुड, फ्र्याक्सन म्याचरमा जानुस् र क्लिक गर्नुस्। गर्नुभयो? हजुर म्याम। अब त्यो भिडियो क्लिकमा क्लिक गर्नुस्। म हेरिरहेको छु है सर म्याम, सबैले ध्यान दिएर हेर्नुहोस् है। ओके अब एकछिन खुल्न टाइम लाग्छ। अब मैले अघि ल्याबलाई लगइन एउटा कसरी गर्ने भनेर मात्र फ्र्याक्सनमा क्लिक गर्नुस्। फ्र्याक्सनमा हजुर। ओके अब लेभल कुन अनुसार हामी जान्छौँ सिकाउँछौँ भने लेभल 1 मै जाउँ पहिला। ओके अब लेभल 1 को काम गर्दा एकतिर नम्बर तानेर ड्र्याग गरेर लग्नुस्। एउटा नम्बरलाई ड्र्याग गर्दा हुन्छ, माथि भाँडोमा लगेर राख्नुस्। 2/3 लाई लानुभयो, ठिक छ। अब पिक्चर योसँग रिलेटेड पिक्चर कुन होला? ए 2/3 भनेपछि तल छ कि हेर्नु पो पर्यो त। मैले त यहाँ 2/3 को यही रहेछ। ओके अब चेक गर्नुस्। चेकमा क्लिक गरेर देख्नुभयो, राइट भयो? हजुर स्कोरिङ भयो। यो वे चाहिँ हामी फ्र्याक्सन सिकाउने बेला पहिला फ्र्याक्सन म्याचर, फ्र्याक्सन इक्वालिटी एक्सपेरिमेन्ट गराउँछौँ र अनि फ्र्याक्सनको डेफिनेसन इन्ट्रोडक्सनमा जान्छौँ। लाइक दिस अर्को पनि खेल्न सक्नुहुन्छ वा ब्याक भएर अर्को क्लिक गर्न सक्नुहुन्छ फ्र्याक्सन इक्वालिटीमा। ब्याक भएर अर्को कुनै खेल्नुस् न, यही पनि। हजुर अब ल यो नै गरेँ मैले अब फेरि। हजुर यो पिक्चरलाई लगेँ पहिला। ए पिक्चरलाई पहिला लैजानु हुन्छ नि म्याम? पिक्चरलाई लाँदा तपाईँको त्यहाँ नम्बर छ कि छैन? डिफ्रेन्ट वेबाट खेल्न सकिन्छ। यो चाहिँ लेभल 1 को भएको कारण हामीले हजुर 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 यहाँ भएको तरिकामा नै हामीले ध्यान दिनु पर्यो। ए हजुर 1/4 अब 1/4 भएको छ कि छैन खोज्नु पर्यो। 1/4 यहाँनिर नै रहेछ होइन? हजुर हजुर अब चेक गर्नु पर्यो। ओके हजुर भयो होइन? यो ग्राफिकल मिनिङ पनि विद्यार्थीले आफै एक्सप्लोर गर्ने हो। एक्सपेरिमेन्ट भनेर देखाए एकदम ठिक लाग्यो म्याम। बुझाउनलाई स्टुडेन्टलाई बुझाउनलाई त अब ठ्याक्कै उनीहरूले पिक्चर हेरेर त्यो इक्वल रहेछ भन्ने बुझ्यो नि त त्यो पिक्चरबाट। तर यो लेभल 1 मा छौँ। लक्ष्मी मिसले ब्याक गरेर लेभल 1 2 3 अप गरेर यो चाहिँ फ्र्याक्सन कसरी सिकाउने अघिको कुरालाई मैले एक्जाम्पल लिएको। फ्र्याक्सन इक्वालिटीबाट फ्र्याक्सन म्याचरमा गयौँ र फ्र्याक्सन इक्वालिटीमा गयौँ र फ्र्याक्सनको डिफाइन चाहिँ तब गर्ने। विद्यार्थीले सबै कन्सेप्ट चाहिँ एकदम इन्ट्युट गरिसकेपछि, एक्सपेरिमेन्ट गरिसकेपछि मात्र डेफिनेसनमा जाने भन्ने हो। त्यसैले हामीले कन्टेन्ट हेरे पनि कन्टेन्टलाई कसरी प्रपर ढङ्गबाट डेलिभर गर्ने भन्ने नै हाम्रो पार्ट
त्यत्तिकै क्रिटिकल हुन्छ, तर त्यहाँ टिचर्स भिडियो पनि राखिदिएको हुन्छ जसले हामीलाई गाइडिङ गरेको हुन्छ। ओके, सो मेरो भ्यू, मैले आफै म्यानेजिङ गरेको भ्यू भनेको के हो भने फ्र्याक्सन सिकाउने बेला इक्वालिटी टु फ्र्याक्सन म्याचर, फ्र्याक्सन इक्वालिटी एन्ड फ्र्याक्सन इन्ट्रोडक्सनमा जानु पर्यो। ग्रेड 3 लाई लिएर मैले यो कन्टेन्ट चाहिँ यसरी एक्सप्लोर गरौँ है भनेर म्यानेजिङ गरिरहेको छु। सो त्यो स्लाइडमा देख्न सक्नुहुन्छ, स्लाइडमा मुभ हुनु होला। अब अर्को इडु मिडियामा जान्छौँ र बचेको टाइम फेरि एक्सपेरिमेन्ट गरौँला। सर म्यामहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच लक्ष्मी मिस, स्टप सेयरिङ गर्न सक्नुहुन्छ। हामीसँग समय अलिकति कम छ, सो कतिको बोर मानिराख्नु भएको छ वा ठिकै छ? मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ म्याम, एकदम इन्ट्रेस्ट लागिरहेछ म्याम। कहाँ बोर मोस्ट इन्ट्रेस्टिङ, मोस्ट एकदम इन्ट्रेस्टेड छ है, यो बोर छैन, हामी त एकदम इन्ट्रेस्टेड छ। अब म इडु मिडिया क्लासमा छिरौँ भनेको हजुरको पासवर्ड नै मेरो यहाँ उसमा देखायो। ओके, डोन्ट वरी, वी हेभ नो मोर टाइम। धेरै लङ मैले चाहिँ हिजो प्रोफेसर मनिष पोखरेल सरले के भन्नुभएको थियो याद जस्तो उयो एक्सप्लोर यो छ है भन्न खोजेको, त्यसमा राम्रो चाहिँ लिएर आइरहेको छु है मैले भन्दाखेरि। मेरो रिकमेन्ड। अब अर्को चाहिँ हाम्रो किन्नु पर्ने सफ्टवेयर छ जसको युजर नेम र पासवर्ड हजुरले एकदम याद गर्नु होला है। मैले यहाँ लेखेँ oda-center.copy मा लेखेर पछि टाइप गर्छु। यो बोर्डलाई हेरिराख्नु होला, वेबसाइट चाहिँ म पठाउँछु लेखेर। पासवर्ड, युजर नेम र पासवर्ड लेख्नुहोस् त आफ्नो कपीमा। यो युजर नेम र पासवर्ड हजुरहरूले पाइसकेपछि चाहिँ किन्नु पर्ने सफ्टवेयर हो। अघिको भन्दा मोर इन्टरेक्टिभ छ, तर चलाउन सक्नुहुन्छ सर्टेन टाइमसम्म। पास युजर नेम र पासवर्ड लेख्नु होला है। ओके, पासवर्ड र राख्नु भयो है। अब हामी एक्सप्लोर गर्छौँ। ठिक छ सबै सर म्यामहरूले ओडीए सेन्टर इडु मिडिया सिमुलेसन टुल भन्दा छ। अब अघि मैले एउटा एक्जाम्पल लिएको थिएँ, प्लेन उडिरहेछ जुन कुरालाई हामीले फोटो खिचेर होइन कम्प्युटर एप्लिकेसनबाट उडेकै देखाउँछौँ, द्याट इज सिमुलेसन। बट अहिले हामी ठुलो रिसर्चको वेमा डिफाइन नगरौँ। सर म्यामहरूलाई मैले अलिकति यता लग्न चाहेँ। यहाँ नम्बर 1 यो के देखिराख्नु भएको छ अहिले मैले देखाएको, प्लिज म्युट गरिदिनु होला। कसरी जाने भन्ने कुरा अर्को वेबाट म सिकाउँछु। जस देख्नु भएको छ सर म्याम, यो PDF 2, 3, 4 मैले देखाइराखेको। हजुर। ओके, यो 4 मा चाहिँ मैले अगाडि नै हाम्रो चाहिँ वेबसाइट अघिको इडु मिडियाको वेबसाइट लगेर राखिसकेको छु। यसमा मैले क्लिक गरेँ, हजुरहरूले नि क्लिक गर्नुभयो भने ओके, यो बटन भन्नेमा चाहिँ हाम्रो सफ्टवेयर वेबसाइट छ, त्यहाँ क्लिक गर्दा साथै इडु मिडियामा पुग्न सक्नुहुन्छ। ओके, साइन्स र म्याथको दुवै कन्टेन्ट एक्सप्लोर गर्ने भएको कारण हामी चाहिँ अहिले म साइन्सको देखाउँछु है। त्यसपछि म्याथमा फेरि हामी चाहिँ प्र्याक्टिस गर्नेछौँ। फेरि पनि हामीले धेरै कुराहरू सिक्न हामीसँग टाइम छैन। सो सर म्याम म जान्छु है। यहाँ हजुरहरू कसरी पुग्नुहुन्छ अरे? यो बटनमा अघि नै हामीले फेटको पनि लेखेको थियौँ, गुगल क्लासरुम पनि लेखेको थियौँ। 4 मा क्लिक गर्नु होला। पुग्नुभयो सर म्याम? हामीले नि 4 मा क्लिक गर्ने हो र? 4 मा क्लिक गर्नुहोस् अनि त्यसपछि हजुरले त्यसलाई मिनिमाइज गरेर मैले देखाएको डेमो चाहिँ हेर्नु होला। ठिक छ सर म्याम? पुग्नुभयो? यो वालमा पुग्नुहुन्छ, त्यहाँ क्लिक गर्दा साथ भयो म्याम, भयो। अब यो पुगेपछि मेरोमा नि प्लिज हेर्दै इलिमेन्ट्रीमा क्लिक गर्नु होला। अहिले जाने इलिमेन्ट म्याथ र साइन्स फर द बेस्ट, बट यु क्यान युज दोज पासवर्ड एन्ड आइडी फर सम टाइम है। फ्री छैन, यो किन्नु पर्ने, सब प्रिमियम भर्जनको हो। इलिमेन्ट्री मैले क्लिक गरेँ, त्यहाँ ओके एकछिन घुम्दैछ। सो अहिले चाहिँ म साइन्सको देखाएर म्याथमा छिर्छु है।
के गर्न सकिन्छ ब्युटी, हामीले सिधै यसलाई हेरेर विद्यार्थीलाई यसरी नै भर्चुअल वेबाट सिकाउने वा फिजिकल क्लासमा लाने वा यही नै क्लास क्रिएट गरेर वा गुगल क्लासरुमबाट अरू सोर्सेसहरूबाट लाने सबै वेहरू छन् है। बट केही कुरा हामी यहाँ एक्सप्लोर गरौँ अनि त्यो वेहरू पनि म भन्छु टाइमसँगै। प्लान्ट एन्ड एनिमलमा म गएँ। सर म्याम सुन्नुभएको छ? यो चाहिँ हेरिदिनु होला। अब सबैजनाले एकछिन हेरिदिनु होला है। यो साइन्सको पनि द बेस्ट कन्टेन्टहरू छ। सो मैले प्लान्ट एन्ड एनिमलमा क्लिक गरेर के गर्न गएँ भने यो फ्रुट्स फ्लावर्स एन्ड ट्रिजमा क्लिक गरेँ र हजुरहरूलाई यो द ट्रीमा मैले अहिले चाहिँ हेरिदिनुहोस् प्लिज है। ट्रिजमा क्लिक गरेँ। के छ भनेपछि यो लेभलमा आफै एक्सप्लोर गर्न सक्नुहुन्छ भन्ने बुझाइ हो। पछि यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अब म यो ट्रिजमा गइसकेँ बट यहाँ लगइन भएन भने उसले यो अरू सो गर्दैन। सो लगइनमा ODA center@CUE.ac.kr अघि हामीले टिपिसकेका छौँ। पासवर्ड पनि टिपेको छौँ हामीले, मैले पनि टिपेको छु नेपाल 1 2 3। मैले सब्मिट गरेँ। यतिखेर चाहिँ हेरिदिनुहोस् है। म्याथमा गएपछि हामी एक्सप्लोर गरौँला। अब हामी के गर्न सक्छौँ, कसरी हेर्ने भन्ने कुरातिर म जान्छु। जस्तो ट्रिजको बारेमा हाम्रो विद्यार्थीहरूलाई लेभल वाइज हामीले चुज गर्नु पर्यो। यो चाहिँ हाइलाइट समर हाइलाइट भइरहेछ, ट्री हाइलाइट भइरहेछ, देखिराख्नु भएको छ। बट मैले विन्टरमा क्लिक गरेँ, विन्टरको ट्री देखियो। बट मैले अनाटोमीमा क्लिक गरेँ, यसको अनाटोमीहरू देखियो। हजुरले यहाँबाट के यो ड्र्याग गरेर हाम्रो पेनहरू लिएर आएर लेख्न क्लिक गरेर पेन लिएर आएर लेखेर हाइलाइट गर्न पनि सक्नुहुन्छ, डिलिट गर्न। पेनहरूको मुभमा जतिखेर एउटा फङ्सनबाट अर्कोमा जाँदा मुभमा ब्याक हुन सक्नुहुन्छ। आई राइट लाइक दिस। म यसलाई हटाएँ। अब फेरि म एक्सचेन्ज अफ मेटेरियल्समा गएँ। एक्सचेन्ज अफ मेटेरियल्समा हामी डेमा छौँ अहिले, बाई डिफल्ट डेमा छौँ। हाम्रो विद्यार्थीहरूलाई देखाउन कोसिस गरिरहेछौँ। यसले चाहिँ के भन्छ भने भिडियो युट्युबको जस्तो भिडियो राख्दैन। विद्यार्थीले एक्सपेरिमेन्ट गरेर एक्सप्लोर गरेर आफैले सिकोस्। टिचरले पनि युट्युब भिडियोलाई त्यति राम्रो नमान्ने थिम अनुसार उनीहरूले चाहिँ भिडियो बनाएको छैन। बट के छ फेसिलिटी म त्यो भन्छु हजुरहरूलाई। त्यस्तै अब नाइटमा गयौँ भने वी मुभ लाइक दिस। नाइटको एक्टिभिटिजहरू देखाउन सक्छौँ। म छिटो तल गइहालेँ। हजुरले यो फोटो खिचेर राख्न सक्नुहुन्छ। आफै क्याप्चर फोल्डर क्रिएट हुन्छ। हजुरले यहाँ विद्यार्थीहरूलाई यो चाहिँ ODA सेन्टरको हो, फोल्डर क्रिएट गरेर विद्यार्थीहरूलाई गुगल क्लासरुमको जस्तै क्लास क्रिएट गरेर राम्रो मेटेरियल वा पढाउने मेटेरियल एक ठाउँमा राखेर यहीँको पासवर्ड र आइडी दिएर बोलाउन सक्नु पनि हुन्छ। त्यो फेसिलिटी छ। सरस्वती _basic_edu भन्ने मेरो चाहिँ फोल्डर क्रिएट गरेको थिएँ मैले। यहाँ ह्याभ अ लुक भनेर इन्स्ट्रक्सन लेखेको छु। यहाँ गयो भने सेयर भन्ने आइकनले चाहिँ हामीलाई चाहिँ कोड, क्लास यो मेरो फोल्डरभित्र छिर्ने कोड र लिङ्क पनि दिन्छ। कोड मात्र दिएर इन्टर गराउन पनि सक्नुहुन्छ। बट यहाँ हजुरले भिडियो क्याप्चर, फोटोहरूको क्याप्चर, अरू क्याप्चर पनि राख्न सक्नुहुन्छ। म अलिकति ब्याक हुन्छु अघिकै कन्टेन्टमा। यो हाम्रो उद्देश्य छैन, बट कन्टेन्ट कसरी एक्सप्लोर गर्ने भन्ने चाहिँ हाम्रो उद्देश्य थियो। विभिन्न अब यसको बारेमा हामीले चाहिँ डिटेल समरी यहाँ अध्ययन गर्न सक्छौँ र लर्निङ गोल के हो भनेर हेर्न सक्छौँ। र अर्को चाहिँ मोर स्टडी गर्न चाहियो भने पनि हामीले चाहन्छौँ भने त्यो स्टडी यहाँबाट गर्न सक्नुहुन्छ। म्याथ साइन्सको अरू अब यहाँ भएको लिफको बारेमा अरू डिटेल यहाँ क्लिक गरेर अध्ययन गर्न पनि सक्नुहुन्छ। अब मैले के कुरालाई हाइलाइट गरेँ, माई फोल्डर, माई क्याप्चरबाट हामी फोल्डर बनाएर हरेक फोल्डरको आफ्नै कोड क्रिएट हुन्छ। विद्यार्थीलाई सर्टेन पढ्नुपर्ने फोल्डर मात्र क्रिएट गरेर त्यो फोल्डरभित्र आएर अध्ययन गर है भनेर वा आफू छिरेर पढाउन सक्नुहुन्छ है। अनि अर्को भनेको जस्तो भिडियो क्याप्चर गर्न नि हामी सक्छौँ। भिडियो क्याप्चर रेकर्ड स्टार्ट भने मैले त्यो पनि तपाईँ फोल्डरभित्रै लगेर राख्न सक्नुहुन्छ। जस्तो म्याक्सिमम 5 मिनटसम्मको हामीले सक्छौँ। यसलाई नै मैले राख्दिएँ। क्याप्चरिङ भइरहेछ। मैले डेलाई नाइटमा चेन्ज गरिदिएँ, इट्स क्याप्चर। सो अध्ययन गरौँ। कन्फ्युजन भयो भने वी मुभ डाउनवर्ड एन्ड स्टडी मोर डिस्कसन पढ्न सक्छौँ। आई स्टप दिस। अब हजुरले यो भिडियोलाई सेभ गर्ने, कता राख्ने त्यो सबै अब हाम्रो प्रोसेसै हो। यसरी एक्सप्लोर हुन्छ भनिसकेपछि हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ।
गुगल क्लासरुममा पनि हामी लान सक्छौँ। मैले डिलिट हान्दिएँ। ओके, अहिले हामी देखाउन मात्र चाहिरहेछौँ। रेकर्डलाई अफ गरेँ, सेयर गऱ्यो भने हामीसँग के अप्सन हुन्छ? भिडियो गुगल क्लासरुमको अप्सन यहाँ छ। गुगल क्लासरुममै लगेर चाहिने मेटेरियल्सहरू राखेर विद्यार्थीहरूलाई क्लासरुमबाटै हामीले भिडियो कन्फरेन्सिङ गराउन सक्छौँ। कोडले सधैँ त्यही क्लासमा बोलाउन सक्छौँ। यो गुगल जिमेल अकाउन्ट भयो भने हजुरले यो क्लासरुमभित्र फ्रीली जान पनि सक्नुहुन्छ, बट स्टोरेजको लागि सर्ट एन्ड जिबी मात्र फ्री छ। ओके, होइन भने हामीले डोमेन किन्नुपर्ने हुन्छ। यो पछि अब हामी म्याथमा जाउँ। अब म्याथको हामी 15-20 मिनट फेरि डेमो गर्नेछौँ। म ब्याक भएर अघिकै म्याथको आइकन नपुगुन्जेल ब्याक हुन्छु। म्याथमा हामीले एक्सप्लोर कसरी गर्ने, साइन्सको कन्टेन्ट हेरिहाल्यौँ। सर म्याम सुन्नु भएको छ मलाई? सर म्याम, अब केही कुरा चाहिँ म भन्छु अनि हजुरहरूलाई एक्सप्लोर गर्न लगाउँछु है। हजुरहरूले पछि पनि ट्राई एन्ड इररबाट यो कुरा रहेछन् भनेपछि सिक्न सक्नुहुन्छ। सो केही कुराहरू म देखाउँछु। जोमेट्रीमा पनि जान सक्नुहुन्छ। अब हामी सर्चिङ गर्ने त यहाँभित्र छिरेसी म लेन्थ, एरिया एन्ड क्यापासिटीमा गएँ है, वा एङ्गलमा पनि यहाँ हेरौँला हामी। अरू डिफ्रेन्समा अहिले तपाईँ एक्सप्लोर हुन सक्नुहुन्छ। मेजरिङ लेन्थ, यो कुराहरू मैले स्लाइडमा नि यो एक्सप्लोर गरौँ भनेर लेखिरहेको छु। केही कुरा म देखाउँछु, जस्तो पेरिमिटर एन्ड एरिया भनेर गयौँ। हुन्छ सर म्याम, एङ्गल मेजरिङमा पहिला जाउँ न त है। म देखाउँछु मात्र, हजुरहरूले बोरिङ नमानिदिनु होला, पछि एक्सप्लोर गर्न सक्नुहुन्छ हामीसँग। म केही कुरा देखाइसकेपछि फेरि हामीसँग लेख्ने, हाइलाइट गर्ने, मुभ गर्ने कुराहरू त छँदैछ। मैले चाहिँ एङ्गल, टाइप्स अफ एङ्गलको बारेमा पढाउँदैछु भने यो मुभ हो। यो एरो, ब्ल्याक एरो देखिराखेको मुभमै क्लिक छ, बाई डिफल्ट हुन्छ। अरूमा जानु पर्यो, क्याप्चरिङ गर्न, अघिको भिडियो लिन, वा त हामीले स्टडी गर्न त सक्छौँ। मैले मुभ टुलबाट यसलाई गरिदिएँ। टाइप्स अफ एङ्गल चेन्ज भइदियो। सो यसो गरेँ, बट हजुरलाई एङ्गल नै कति होला भन्ने जान्न पनि इच्छा हुनसक्छ। मुभ गरेर हामीले एङ्गलको बारेमा विद्यार्थीलाई अहिले भर्चुअली सिकाउन सक्छौँ। एङ्गल कति होला त? प्रोट्याक्टर यहाँ छ, एङ्गल नाप्ने हाम्रो, ल्याएर यहाँ राख्न सक्नुहुन्छ। ओके, हजुरले ल्याएर यहाँ राख्न सक्नुहुन्छ। मेरो नै कीले अलिकति राम्रो काम गरिरहेको छैन, मैले माउस ल्याउँछु भनेको आज। यसलाई ल्याएर यहाँ आफूले रोटेट गरेर आफ्नो उसमा राख्न सक्नुहुन्छ र उसले एङ्गल कति छ भनेर भनिदिन्छ है सरमा। ड्र्याग गरेर ल्याएर राख्न सक्नुहुन्छ। देख्नु भएको छ मैले देखाइराखेको प्रोट्याक्टर? देख्नु भएको छ? ओके, आयो, देख्नुभयो? देख्नुभयो? अहिले एङ्गल पनि दिदी। अब फेरि म मुभमै छु, बाई डिफल्ट मुभमा हुन्छु। यहाँबाट तपाईँ डिस्कसन गरेर यो एङ्गल कति छ, टाइप्स अफ एङ्गल हामी पढाउँदै थियौँ। सो म चाहिँ यो अहिले पेनमा छु, फेरि मुभमा जानुहोस्। कतै दगुर्नु पर्यो भने चाहिँ मुभमा जान्छु। एङ्गल उसले चेन्ज गर्दै भन्यो। अब हामीले स्केलिङहरू नापेर स्केल मेजरिङ गर्ने, मेजरिङ टेप सबै कुराहरू हामी भर्चुअली चाहिँ देखाउन सक्छौँ। फ्री छैन हामीसँग। ओके, योबाट म हजुरहरूलाई देखाउन चाहेको कुरा केही छन्, बेसिक कुरा। सो म ब्याक भएँ, अघिकै वालमा जान्छु, पेरिमिटर एन्ड एरिया भनेर। यसमा हामी एकचोटि एक्सप्लोर गरौँ। जस्तो पेरिमिटर एन्ड एरियामा मैले यसलाई ड्र्याग गरेर लिएँ। ड्र्याग गर्नुहोस् है। अब यसले के कुरा हामी बुझिरहेछौँ हेर्नुहोस् न। एरिया पेरिमिटर दिइरहेछ, मलाई यो चाहिँ पेरिमिटर चाहिरहेछ। मैले यहाँ गएर क्लिक गरिदिएँ, 1 युनिट रहेछ, 1 युनिट रहेछ, 1 युनिट, 1 युनिट। पेरिमिटर चाहिँ 8 दिइरहेछ। त्यसो होइन, म दुईटाको कम्पेयर गर्न चाहन्छु। एड गर्छु मैले, यो 1 युनिटको ब्लक रहेछ, फेरि एड गर्छु, दुईटा फिगरको सिमिलारिटी हेर्छु, वा त मैले फिगरलाई यसरी राख्छु। कसरी विद्यार्थीलाई यसरी पेरिमिटर एरियाको नलेज दिने त? ओके, प्यारलली कम्पेरिजन गर्ने। यो कुराहरूमा मलाई एरिया चाहियो, कुन फिगरको, दुवैको आइरहेछ। ओके, कम्पेरिजन कुन प्रपोजबाट हेर्ने भन्ने चाहिँ तपाईँको कुरा हो। हामीले चाहिँ 1 युनिटको ब्लक रहेछ यो भन्ने थाहा भयो। ओके, हामी एड गर्दै दुईटा फिगरहरूको कम्पेरिजन गराउन पनि सक्छौँ। सो म अर्कोमा ब्याक भएँ। अब यहाँ क्विज पनि खेलाउन सक्छौँ। हाम्रो विद्यार्थीलाई कन्सेप्ट सिकाएपछि क्विज अफ पेरिमिटर एन्ड एरिया। केयरफुल्ली सुनिदिनु होला, क्विजमा चाहिँ हजुरले एक्सप्लोर गर्नुपर्ने हुन्छ। म कता गएँ? भोल्युम अफ द सिम्पल सोलिड, सानो
अब भोल्युमको बारेमा चाहिँ भोल्युमै नसुनेको विद्यार्थी भाइ बहिनीलाई गणितको कुरा सिकाउनु पर्यो। अब भोल्युम 2 भोल्युम 3 ले के भन्छ अहिले म भनौँला। भोल्युम 1 मा छौँ, यसलाई ड्र्याग गरेर यो बोतलमा ल्याएर खनाइदिनुहोस्। कति भयो? भाँडाहरू त फरक फरक छ नि, फेरि ड्र्याग गरेर ल्याएर यो भाँडोमा हालिदिनुहोस्। एउटै भोल्युमको हो, फेरि यो भाँडोको मानौँ हामीसँग दुध नै छ, त्यो सबै बराबर बुझ्नुहुन्छ। म्याथमेटिक्स मैले पढाइन हजुरहरूलाई। ओके, अब के बुझ्छौँ त हामी? विद्यार्थीलाई कसरी सिकाउने त भोल्युमको कन्सेप्ट? ओके, म भोल्युम 2 मा गएँ, यो सबै स्किप गरिदिएँ। वी हेभ म्याम म्युट गरिदिनुहोस्, सर म्याम को हुनुहुन्छ, मलाई राम्ररी सुन्नु भएको छैन भने राख्न सक्नुहुन्छ कुरा। यो 3वटा सेपको हाम्रो डिफ्रेन्ट भाँडाहरूमा हामीले एउटै सेपको, अब क्वेसन उठ्न सक्छ हजुरहरूलाई जिज्ञासा, म्याम यो कति थियो त भनेर हामीलाई चाहियो नि त। विद्यार्थीले सोध्यो भने के भन्ने त? 1 लिटर 2 लिटर भएको पनि छ त्यहाँ। हामीले लिटरलाई नै भाँडाहरू लिएर आएर खाली गराउन पनि सक्छौँ। यो एउटा स्याम्पल डेमोन्स्ट्रेसन मात्रै हो मैले गरेको। ओके, अब अघिको एक्सपेरिमेन्ट र यो एक्सपेरिमेन्टबाट हाम्रो विद्यार्थीले के कुरा छुटाउन सक्छन् भन्ने कुरा तपाईँको दिमागमा अहिले के आएको छ? क्वेसनहरू रेज पक्कै भएका होलान्। यो त 3टै भाँडाको भोल्युमलाई कसरी लिनुहुन्छ? बराबर कि फरक? सर म्याम एकचोटि कोही बोलिदिनुहोस् त। सर म्याम, हाम्रो उद्देश्य के हो? अब भोल्युम कति होला यो 3टैको? किन मैले यो नै लिइराखेँ हजुर भन्नुहोस् त। भोल्युम अफ दोज। सर म्याम के होला त? बुझ्नु भएन अनि त फेरि हामीलाई गाह्रो भइहाल्यो। के म्याथ भनिदिनुहोस् न, यो के हो, यो के हो, यो के हो? अहिले थाहा भयो भने नि हाम्रो सैद्धान्तिक कुरा गरौँ। अहिले सानो लेभलमा हामीले सिकाइरहेछौँ भने यो लिटरै कति भन्छ भन्ने हामी चाहिँ एक्सपेरिमेन्ट ल्याउँछौँ। पहिला त हामीले ठोस कुराबाट जानु पर्यो नि त। यो 3टैको भोल्युम एउटै हो है भनेर बराबरी मात्रामा दुध छ भनेर सिकाउनलाई विद्यार्थीले क्वेसन गर्न सक्छ। यो त माथिसम्म आइपुगेछ, यो तल छ, यो झनै तल छ, बट हामीले एउटै भाँडाको बराबर क्वान्टिटीलाई खनाएको हौँ। हामीले अर्थ ठोस हुँदै साङ्केतिकरण चरणमा जाने 3वटै स्टेप पार गर्न 4वटा एक्सपेरिमेन्ट गराउन सक्नुहुन्छ हजुरले। ओके, यहाँबाट डिफ्रेन्ट आइडिया लिनुहोस् प्लिज। मेरो विचारमा त्यही लाग्छ। यो त बराबरी क्वान्टिटीको थियो नि, हामीले 3टा डिफ्रेन्ट भाँडामा सेप चेन्ज गरायौँ। सेप चेन्ज गरेपछि हामीले तलमाथि देख्यौँ। अरू समथिङ तपाईँको आफ्नो आइडियाहरू यहाँ एक्सप्लोर गर्न सक्नुहुन्छ। ओके, म ब्याक हुन्छु। हाम्रो कसैले क्विज खेलिदिनुहोस् न, क्विज पेरिमिटर एन्ड एरियाको क्विजमा आएर। अर्को नि हामी लिउँला, हामी जाँदैछौँ। मैले टाइमलाई हेरिरहेको छु, मसँग अब टाइम 10 मिनट बाँकी छ। अहिले चाहिँ शिला म्याम, सरहरू पिक नगर्नु होला है, मैले म्यामहरूलाई नै हाइलाइट गरिरहेको छु। शिला म्याम, यहाँभित्र इन्टर कसरी गर्ने? मैले भने 4 नम्बरमा क्लिक गर्नु। म्याम हजुर। ओके, इन्टर गर्नुहोस् त। एकैछिन है, म इन्टरमै थिएँ। 4 नम्बरमा क्लिक गर्नुहोस्। स्क्रिन सेयर गर्नु पर्यो म्याम? सेयर गर्नु पर्यो। म अफ गर्छु है, पक्नुहोस् ल। अरू सर म्यामहरूले नि हेर्नुहुन्छ। हामी चाहिँ क्विज खेल्छौँ। अघि चाहिँ हामी सानो फेटमा सानो एक्सपेरिमेन्टमा थियौँ, ल्याबमा छिरेको थिएनौँ। अहिले चाहिँ हामी यो हेऱ्यौँ, अब प्र्याक्टिस गर्छौँ, क्विजमा जान्छौँ। यसमा चाहिँ भिडियो छैन है, हाम्रो डिटेल हामीले नै एक्सप्लोर गर्ने हो। हाम्रो विद्यार्थीलाई कसरी सिकाउने भन्ने कुरा डिफ्रेन्ट वेबाट हामी राख्न सक्छौँ। यसलाई एउटै झोलाभित्र वा एउटै क्लासरुमभित्र डिजिटल्ली पनि हामी लान सक्छौँ। ओके, त्यसको लागि हामीलाई गुगल क्लासरुम नि छ, यही क्लासरुम क्रिएट गर्न पनि सक्नुहुन्छ। शिला म्यामले सेयर गरुन्जेल म बोल्छु है। शिला म्याम सेयर गर्नुहोस्। हुन्छ, म गर्न लाग्छु हुँदै भयो। ओके ओके, भएन भने सरहरूबाट सकियो। मेदन सर, मैले नाम बिहान मात्र सम्झेको कारण उहाँलाई मैले लिइहालेँ। शिला म्याम डोन्ट वरी। थ्याङ्क यू। मेदन सर, हजुरले सेयर गर्नुहोस् त। हजुर पाउनुहोस् है। साइन्स म्याथ दुईटैलाई इक्वल्ली लान सक्नुहुन्छ है, दुवै टुलमा। मैले फ्र्याङ्क भन्नुपर्दा म्याथको भन्दा पनि साइन्सको सिमुलेसन्सहरू धेरै राम्रा छन् र
प्लस रिसर्च बेस हो, एभ्रिडे चेन्ज हुन्छ। हामीले ओल्ड वाइजै एउटै खालको युनिफर्म कन्टेन्ट कसरी दिने त कसरी टिचिङ गर्ने भनेको द्याट इज वाइ आइसिटी भनेको यही पाउँछौँ। सबै कन्ट्रीले उही पढ्छ, धेरै इन्भेस्ट गरेर प्रोजेक्टहरूबाट यस्ता टुल्सहरू बनाइएको हुन्छ। ओके सर, हजुरले सेयर गर्नुभयो। हजुर म प्रयास गरिरहेको छु, पाउनुहोस् है। शिला म्याम फेरि एकचोटि गर्नुहोस् त, वा अरू सर म्याम कोही इन्ट्रेस्टेड हुनुहुन्छ आई क्यान डु भने आइहाल्नुहोस् अगाडि सरेर। 7 मिनट बाँकी छ, म 2-3 मिनट मोर लिन्छु पनि, त्यसकारण म अलिकता दौडिरहेको नै थिएँ धेरै कुरा नभनिकन। हामीले यो अरू थुप्रै कुराहरू पनि हेर्न सक्छौँ, बट सरको आउँदैछ है। थ्याङ्क यू सर। ओके सर, इलिमेन्ट्रीमा क्लिक गरिदिनुहोस् त। इलिमेन्ट्री, ओके इलिमेन्ट्री, क्लिक अन इलिमेन्ट्री माथि छ सर। बट सरले लगइन गर्नु भएको छैन, सो लगइन ओडिए सेन्टर @CUE गरेन भने हाम्रो चाहिँ लगइन माथि लगइन छ सर, लगइन चाबी लगाइरहेछ। अब मुभ हुन सक्नुहुन्न अगाडि, यो चाहिँ किन्नु पर्ने हो। हाम्रो चाहिँ अहिले 1-2 वर्ष हजुरले किन्नु पर्दैन प्रोजेक्ट अवधिभरि। टाइप गर्नुहोस् त सर, म भन्छु, अघि दिएको पनि छ ओडिए सेन्टर, ODA CENTR CUE.AC.kr। पासवर्डमा सरले राख्न सक्नुहुन्छ नेपाल स्मल है सर, 1 2 3 नेपाल 1 2 3। ओके, अब चाहिँ म्याथमा गएर क्लिक गर्नुहोस् सर, म्याथमा क्लिक गर्नुहोस्। त्यसपछि सरको घुम्दैछ, अलिकति नेट स्लो नै रहेछ। ज्योमेट्रीमा क्लिक गर्नुहोस् सर। हजुरले सेभ गर्दा नि हुन्छ, अब सधैँ हेर्ने हो सर, म्याक्सिमम युज गर्नु होला। साइन्सको झनै धेरै राम्रो छ। हाम्रो लेन्थ, एरिया एन्ड क्यापासिटीमा जानुहोस्। त्यसपछि सरले क्विज पेरिमिटर एन्ड एरियामा जाने हो। क्विज भोल्युम अर्को सर म्यामले खेल्नुहुन्छ, यदि सरको नोइजी आयो। सर यहाँ हजुरको घुम्दैछ, नेट स्लो नै रहेछ। शिला म्यामको मैले स्टप सेयरिङ नगरेको कारण इन्टर हुन नसक्नु भएको रहेछ है। आइएम सो सरी शिला म्याम, अघि त्यसकारण अलिकति ढिला हुनुभयो। अब खेल्नु पर्यो सर, अब के गर्ने, कसरी खेल्ने होला? न्यू क्वेसन लिन सक्नुहुन्छ, अब के गर्ने होला? तल पढ्नुहोस् इन्स्ट्रक्सन। अब त हजुरको आइक्यू छ, युनिट अफ लेन्थ चाहिँ 1 हुन्छ अरे भनेको छ, अब के गर्ने? आएन भने सरले अर्को क्वेसनमा चेन्ज गर्ने, पेरिमिटर भनिदिनुहोस्, अब आफै राख्दिनु। ओके ठिक छ सर, गल्ती गरिसक्नु भएको छ। यसले चाहिँ बाई डिफल्ट टिचर नै एक्सप्लोर होस्, आफ्नो आइडियाहरू सिकेर विद्यार्थीलाई सिकाओस् भनेर कसरी गर्ने भन्ने भिडियो चाहिँ राखेको छैन है। यसमा चाहिँ समरीहरू हेर्न सक्नुहुन्छ, बट भिडियोहरू चाहिँ छैन। फेटमा चाहिँ भिडियो पाउनुहुन्छ। सर अर्को क्वेसनमा जानुहोस् त, कुनै त आउँछ कि?
अब छिटो नभाग्नुहोस् न सर, अर्कोमा नजानुहोस्, भनेको के हो भनेर पढ्नुहोस्। तल डिस्क्रिप्सन पढ्नुपर्ने? डिस्क्रिप्सन भन्दा नि उसले युनिट लेन्थ दिएको छ, युनिट अफ लेन्थ। म बिहान मात्र खेलिरहेको थिएँ है, सर म्यामहरूलाई खेलाउनु पर्छ भन्ने हिसाबले। सर म्याम कसैले एन्सर दिन सक्नुहुन्छ? डिस्क्रिप्सन नै छ तल, छ न त यसको लागि। मेतन सर म्याथमेटिक्स नै पढाउनुहुन्छ हो, हाम्रो यो त क्लास 9-10सँग रिलेटेड पनि छ। अब यो पेरिमिटर नसके एरियामा जानुहोस् त, एरिया क्लिक गर्नुहोस्, फाइन्ड एरिया अर सर्फेसमा जान सक्नुहुन्छ, माथि छ सर टपमा। ओके, अब केही आइडिया आयो सर? ओके, एकदम सर। अब हामीले धेरै अगाडिको प्र्याक्टिस गरिरहेको छैनौँ, अब त्यसै कारण पनि अलिकति गाह्रो भएको होला। सर स्टप सेयरिङ गर्न सक्नुहुन्छ। ओके, मैले विष्णु सरलाई भने। विष्णु सर हजुर, सेयर गर्नु कति टाइम छ? एकैछिन है, टाइम छैन हामीसँग। ओके, एक्सप्लोर चाहिँ गर्नु होला, बेसिकल्ली सबै भिडियोहरू पढेर। ओके, हामीसँग 1 मिनट मात्र टाइम छ, सो म सेयरिङ गर्छु है। ओके, रिफ्लेक्सन पनि लिनु छ हामीले। धेरै कन्टेन्टलाई मैले जोडेको कारण धेरै प्र्याक्टिस गराउन चाहिँ सकिएन र एक्सप्लोर गराउन पनि सकिएन। बट मैले अघि म्यामले भन्नुभएको थियो, मैले नाम याद भएन, कन्क्लुजन र रिफ्लेक्सन लिँदै गरौँला। बट ह्याभ ए लुक अफ ई लर्निङ पोर्टल, उहाँले के भन्नुभएको थियो, कोल्याप्सलाई हेर्ने गरेको छु। यो चाहिँ सबै नेपालको हो। सिकाइ चौतारी ई पाठशाला र पुस्तकालय चाहिँ हजुरहरूले छ 100% फ्री छ। सरकारी कन्टेन्ट करिकुलमसँग सबै कन्टेन्टलाई डिजिटलाइज गरिदिएको छ। अब एडिसन सब्ट्र्याक्सन सानो कुराहरू सिकाउनु पर्ने भिजुअल एड्सद्वारा हामीलाई राम्रोसँग सबै जुन तपाईँहरूले र सबै कन्टेन्टलाई डाउनलोड गरेर तपाईँले आफ्नो ओपन बोर्ड, व्हाइट बोर्ड केमा वा गुगल क्लासरुममा लगेर एक्सप्लोर गराउन सक्नुहुन्छ। पावर पोइन्ट बनाइराख्ने झन्झट नै हुन्न, पावर पोइन्ट नै सर्टिङ गरेर इजिली बनाउन सक्नुहुन्छ। बुकको हेल्पले पनि तपाईँ कसरी पढाउनुहुन्छ एक्चुअली मलाई थाहा छैन, बट यो नेपालको हाम्रो ई लर्निङ पोर्टल जो चाहिँ टोटल्ली क्लास 1 to 10 को करिकुलमसँग रिलेटेड, सिकाइ चौतारी, ई पाठशाला, ई पुस्तकालय मैले एक्सप्लोर गरिसकेको र अरू पनि राम्रो छन्, हेर्न सक्नुहुन्छ जुन डाउनलोड गरेर। बिसाइड केही लिङ्कहरू मैले यहाँ राखिदिएको छु, जुन लिङ्क तपाईँ एक्सप्लोर गर्नुहोला। भोलि चाहिँ हामी जियोजेब्रा.com, जियोजेब्रा स्कुल म्याथ टिचिङको लागि चाहिँ आवश्यक पर्ने के गर्न सक्छौँ र बाँकी चाहिँ हामी जियोजेब्रा सफ्टवेयरभित्र वा एप्सभित्र छिरेर प्र्याक्टिस गर्छौँ। यहाँ चाहिँ बनाएको हेऱ्यौँ, भोलि चाहिँ हामी बनाउँछौँ। सर म्यामहरूले आफ्नो कुराहरू राख्नु, यहाँ पनि बनाएको नै हेर्न सक्छौँ, कसरी हेर्ने म बताउँछु र बट बनाउने काम गर्छौँ भोलि चाहिँ। यस्तै भिजुअल एडहरू वा हामीले डकुमेन्टहरू, कन्टेन्टहरू कसरी बनाउँछौँ डाइनामिकल, त्यो कुरा भेरी बेसिक पार्टदेखि कति सकिन्छ हामी ट्राई गर्नेछौँ। सर म्यामहरू कसैले यो जियोजेब्रा अगाडि नै एक्सप्लोर गरिसक्नु भएको छ, ट्रेनिङ लिनु भएको छ भने लेखिदिन सक्नुहुन्छ च्याट बक्समा। अब म रिफ्लेक्सन हजुरहरूबाट लिन्छु। क्लासको रिफ्लेक्सन हामी 4:15मा अर्को क्लासमा जोडिनु पर्ने हुन्छ। सो आज चाहिँ मनिष पोखरेल सरको क्लास छ, हाम्रो चाहिँ डिन, स्कुल अफ इन्जिनियरिङको डिन सर र आइटीको प्रोफेसर हुनुहुन्छ, द ग्रेट प्रोफेसर। 4-5 जना आइटीको फर्स्ट लाइनर प्रोफेसर मध्ये सर पढ्नुहुन्छ। सो मिस नगर्नु होला, सरले धेरै इन्फर्मेसनहरू दिनुहुन्छ। हामीले ग्राफ्स गर्न नसके नि पछि भिडियो दोहोऱ्याएर पनि हेर्न सक्नेछौँ। सो रिफ्लेक्सनमा के लेखिरहेछौँ भने डिस्कस बेस्ट स्ट्राटेजी सुइटेड टु यु एन्ड योर विद्यार्थी, एक्सप्लेन हाउ विल यु इम्प्लाइ इट इन योर क्लासरुम भनेर। सर म्याम रिफ्लेक्सन चाहिँ दिनै पर्छ। क्लासको आजको भेरी सर्ट डिस्कसन भयो, हाम्रो टाइम छोटो पनि भयो, हामी झन्डै 1/2 घन्टा मात्र लिन पायौँ। सबैले केहीले भनिदिनु होला।
पोसिबिलिटिजको कुराहरू पनि गर्न सक्छौँ। के चाहिँ पोसिबल छ त भन्ने कुरा मेन कुरा चाहिँ प्र्याक्टिस गर्दै जाँदाखेरि सहज होला जस्तो लाग्यो। हजुर त्यहाँबाट झट्टै हेर्दा चाहिँ यो युजफुल छ सफ्टवेयर, तर फर्स्ट टाइम भएर कता क्लिक गर्ने के गर्ने कन्फ्युज भएको हो। हामी पहिला जुम चलाउन गाह्रो थियो, गुगल मिट चलाउन गाह्रो थियो, टिम्स चलाउन गाह्रो थियो। हजुर त्यसको हुँदै गर्दाखेरि बिस्तारै बिस्तारै फिचर्सहरू आफै आउने कुरा रह्यो। तर यो चाहिँ एकदम युजफुल लाग्यो। अझ म्याथ भन्दा नि साइन्सको चाहिँ राम्रो लाग्यो मलाई। यस सर, साइन्सको म्याथमा चाहिँ बढी हामीले नै एक्सप्लोर गर्नुपर्छ। अघिको मैले टाइम नभएर नभनेको सर, हामीले राम्ररी अगाडिको एक्टिभिटिज गरेको भएदेखि म्याथमा नै स्केलिङ गर्न छ। अहिले भर्चुअल्ली हाम्रो बाध्यता हो भनेको छु। बाध्यतामा बोर्डमा स्केल मेजरिङ सर म्युट गरिदिनुहोस् त, म्याथलाई पनि कसरी राम्रो भन्न सक्नुहुन्छ भन्ने कुरा मैले दिन खोजेको। हजुरले एउटा विद्यार्थीलाई स्केल लिएर बोर्डमा चाहिँ लाइनिङ गर्नुहुन्छ यति सेन्टिमिटर भनेर। अब अहिले चाहिँ भर्चुअली स्केल र पेन बोर्ड तिनटै लिएर यहाँ सिकाउन सक्नुहुन्छ। होइन बोलेर सिकायो भने त पक्कै सिक्दैन नि त सर। यतिखेर त कि विद्यार्थीलाई सिकाउँदै नसिकाउने, सिकाउनु पर्यो। त्यसकारण हामीले यस्तो टुलहरूसँग चाहिँ अपडेट हुनै पर्छ अहिले, किनकि अनसर्टेनिटी छ। यो कोभिड 5-7 वर्ष नि जान सक्छ, त्यसैले हामी अपडेट हुनुपर्ने आवश्यक छ। मैले चाहिँ सरको एन्सरलाई होइन अझ फोर्सफुल गरेर भनेको, म्याथमा पनि राम्रो छ। एङ्गल मेजरमेन्ट कसरी सिकाउने त? हामीले त बोर्डमा देखाउँथ्यौँ ठुलो काठको लिएर, त्यहाँ पनि गल्ती हुन्छ नाप्दाखेरि। बट यो डिजिटलाइजमा चाहिँ मेजरमेन्ट थोरै पनि पोइन्टमा पनि फरक पर्दैन सर, एकदम एकुरेट हुन्छ। सो हामीलाई म्याथमेटिक्समा पनि अब विद्यार्थीले मेजरमेन्ट नाप एङ्गलहरू सिक्ने बेलामा चाहिँ घरमा बसेर भर्चुअली सिकाउनु पर्यो। वास्तवमा अब कसरी सिकाउने, धेरै गाह्रो पर्छ। यस्तो एक्सपेरिमेन्ट टुलहरूले हेल्पफुल म्याथमा पनि पक्कै गर्छ भन्छु। साइन्सको पनि त्यतिकै राम्रो छ, बट पहिला साइन्सको लागि यिनीहरू क्रिएट भएर त्यसपछि म्याथको पनि एक्सप्लोर पछि भएको हो। त्यसैले साइन्सको राम्रो नै छ सर। थ्याङ्क यू सो मच सर। सर म्याम अरू केही भन्नुहुन्छ? म 1 मिनट मोर लिन्छु। र बिसाइड म कन्क्लुजन पनि सँगै जान्छु। जस्तो मेरो चाहिँ आइसिटी नै टोटल्ली भन्दैन, मैले भनेको इन्ट्रिग्रेटेड गर्ने करिकुलमलाई हाम्रो चाहिँ रियल लाइफसँग जोड्ने कुरा, रिसाइटेसनको कुरा, रिदमिकको कुरा, मुभमेन्टको कुरा, म्यानुपुलेटिङको कुरा, फेरि हामीले भिजुअलाइज र ओरल दुइटै अप्रोच लिने कुरा, विद्यार्थीको एक्सपेरिमेन्ट गर्न पाउने, हातसँग नै खेल्न पाउने वा रियल लाइफसँग जोड्न पाउने वा ओडमा चाहिँ गणितलाई व्यक्त गर्ने कुरा सबै मेरो पनि जोड हुन्छ। हजुरहरूले पनि जोड गरिराख्नु भएको छ। त्यसको अर्को पनि कन्क्लुजन चाहिँ मैले के राखेको छु भने, अलवेज वर्क विथ 2 or more अपरेसन। एउटै विषयवस्तुलाई हामीले डिफ्रेन्ट वेबाट एक्सप्लोर गर्न सक्यौँ भने वा व्यक्त गर्न सक्यौँ भने पक्कै पनि विद्यार्थीको मेन्टल मोबिलिटी चाहिँ बढ्छ, क्रिएटिभिटी चाहिँ बढ्छ, थिङ्किङ स्किल चाहिँ बढ्छ भन्ने मलाई चाहिँ लाग्छ। बट मेनी टाइम्स म नि रियल लाइफसँग म्याथमेटिक्सलाई जोड्नुपर्छ भन्छु। त्यो जोड्न कसरी सकिन्छ भन्ने कुरामा आइसिटी चाहिँ वान अफ द बेस्ट हो। मेरो सजेसन चाहिँ त्यो छ सर। अहिले भर्चुअलमा अझै, बट आइसिटी नेसेसिटी नै छ। भर्चुअल नभए पनि आइदर हामी भर्चुअल मोडमा हौँ वा फिजिकल मोडमा हौँ। ठिक छ सर। म्याडम हजुरहरूलाई अब केही छ भन्ने कुराहरू भने राख्न सक्नुहुन्छ, होइन भने हामी के गर्छौँ एकैछिन। सरस्वती म्याम हजुर हजुरलाई धेरै धेरै धन्यवाद। हामीसँग समय अब धेरै अगाडि गइसकेको छ, अलिकति छोटो ब्रेक पनि दिनुपर्छ सहभागी सर। हजुर हामी एक्चुअली के गरौँ भने च्याप्टर 4 मा सबैलाई लिएर जाउँ जस्तो लाग्छ मलाई। ए हुन्छ सर, हुन्छ। त्यो पनि गरौँ। फोटो खिचौँ कि सर एउटा? म सबैजनाले क्यामेरा अन गरेर सबै सहभागी शिक्षक शिक्षिकाहरूले स्क्रिनसट लिनु न सबैजना है त। सर मैले लिन हुन्छ तर सबैको भिडियो अन चाहिँ भएको छैन। सबैजनाले भिडियो एक्चुअली अन गरिदिनु होला। थ्याङ्क यू सो मच सर म्याडम, सबैलाई पेसेन्टली मेरो कुराहरू राखिदिनु भयो। हामी 1-1.5 घन्टामा सबै कुरा डेलिभर गर्न त पक्कै सक्दैनौँ। भोलिको क्लासपछि पनि जिज्ञासा केही रहँदाखेरि हामी जोडी नै रहन्छौँ।
थ्याङ्क यू। भोलन्टरीली म जोडिन्छु। मलाई चाहिँ हजुरहरूले आफ्नो समस्याहरू राख्न पिर गर्नु पर्दैन। आइसिटी प्लस म्याथमेटिक्स दुवै रिलेटेड कुराहरू चाहिँ सोध्न सक्नुहुन्छ है। थ्याङ्क यू सर म्याम। अब ब्याक भएर च्याप्टर 4 मा जान्छौँ। त्यहाँ हाम्रो डाक्टर प्रोफेसर मनिष पोखरेलको क्लास हुन्छ आज। तर हामी त्यो क्लासमा छिरिसकेपछि ब्रेक गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। हुन्छ सर, म सर म्याडमहरूलाई कसरी जाने भन्ने चाहिँ भन्छु सर। च्याप्टर 4 मा एक्चुअली स्क्रिन सेयर गरेर देखाइदिनु म्याम। हजुर हजुर सर म्याम, हजुरहरूले लेफ्टतिर मैले यो हाइलाइट गरिराखेको 9 डट व्हाइट डट देख्नु भएको छ? कसैले गरिसकेपछि हामी चाहिँ अहिले च्याप्टर 2 मा थियौँ। च्याप्टर 2 मा भएको च्याप्टर 4 मा जान्छौँ हामी। सरस्वती म्याम एकछिन वेट गर्नुहोस्, म उतातिर गरे। हुन्छ। च्याप्टर 4 मा क्लिक गरेर अनि अघि बढ्नुहोस्। धेरैजना गइसक्नुभयो। कुनमा भन्नुभयो फेरि एकचोटि दोहोऱ्याइदिनु न मिस। सर यहाँ 9 डट देखिराख्नु भएको छ है सर? 9 डट। त्यसपछि हजुरले च्याप्टर 4 स्कोप अफ एआई इन एजुकेसनमा जानुहोस् र कल गर्ने ठाउँ छ, कलिङ गर्न सक्नुहुन्छ। सर म्याम जाँदै गर्नुहोस्। अझै बाँकी हुनुहुन्छ है? ओके म्याम, सर हेलो सर म्याम, मेरो कुरा सुन्नु भएको छैन? कता हुनुहुन्छ? यो 9 डटमा क्लिक गरेर च्याप्टर 4 मा जानुहोस्। सर म्याम अझै बाँकी हुनुहुन्छ है? कृष्ण डङ्गोल सर, रञ्जन थापा, लुपिक रञ्जन 1। म्याम हजुर को हुनुहुन्छ भनेपछि म्याम सर अप्ठ्यारो भएको भए बोल्नुहोस् न सर। म्याम हेलो सर। म्याम हजुर। म्याम हजुरलाई मैले गाइड गर्छु, सुनिराख्नु भएको छ? यो यसमा गएर क्लिक गरौँ हैन? 3 डटको 4 नम्बरमा गएर क्लिक गरेर अनि त्यसपछि डमरु जस्तो यस्तो आउँछ, त्यहाँ क्लिक गरेपछि क्लासरुममा पुग्नुहुन्छ। स्कोप अफ एआई इन एजुकेसनमा क्लिक गर्नुहोस्। यसमै हैन म्याडम? हजुरले यो 9 डट देख्नुभयो म्याम? 1 2 3 ओपन नेभिगेसन भन्ने 9 डट। मैले आफ्नै मिनिमाइज गरेर निकाल्नु पर्यो हैन? हो। हजुरले यो चाहिँ फुल स्क्रिनमा हेर्नु भएको छ भने? हजुर हजुर। फुल स्क्रिनमा हेर्नु भएको छ भने हजुरले के गर्नु पर्यो? ओके, पुग्नुभयो। अबको बाँकी हुनुहुन्छ रामशरण पौडेल सर। रामशरण सर केशव सर बोल्नुहुन्न सरहरू? रामशरण सर?
हेलो सर, हेलो हेलो। सर अर्को क्लासरुममा गइदिनुहोस् न, यहाँ नबस्नु होला। रेख सर, नमस्कार रेख सर। नमस्कार नमस्कार। सर सर चाहिँ क्लास ओपन गरेर हिँड्नु भएको रहेछ कि मेसेज नै लेखेँ, अब मैले छोड्नु जस्तो लाग्यो सर। को छ? राम शरण पौडेल सर हुनुहुन्छ। पछि फर्केर मेसेज हेर्नुहुन्छ कि बोलाउँदा नि सुन्नु भएन, लकिली हजुर आइपुग्नु भयो। ठिकै छ। एकजना हुनुहुन्छ, अब कसरी जानुहुन्छ होला, स्विच गर्न आउँछ होला नि त। हजुर ठिक छ सर, म लिभ भएँ।